एउटा दुर्घटनामा मेरो सारा परिवारको मृत्यु भएपछि म यो संसारमा एक्लिएको थिएँ। हाम्रो परिवार पहिलेदेखि नै नाजुक अवस्थामै गुज्रिरहेको थियो। त्यसमाथि यत्रो वज्रपात आइलागेपछि मैले आफूले आफैलाई सम्हाल्नै सकिनँ। दिन हप्ता गर्दै महिनौ बित्यो। सायद निकै समय बितेपछि बल्ल बिस्तारै आफूलाई सम्हाल्न कोसिस गर्न थालेँ। एक्लो ज्यान भएपछि घरमा एक्लै बस्ने मनै भएन। कहाँ जाउँ भइराखेको बेला हाम्रै गाउँका तल्ल घरे दाइले विदेश पठाइदिने कुरा गरे। मेरो स्थिति पनि नाजुक नै थियो। विदेश जानु सिवाय अरू कुनै विकल्प पनि देखिरहेको थिइनँ। मलाई गाउँमा बस्न मन पनि त थिएन। विदेश त जाने तर आफ्नो साथमा फुटिया कौडी थिएन। धेरै सोच विचार गरेपछि आफ्नो घरखेत ब्याङ्कमा धितो राखेर पैसा निकाले र तल्लो घरे दाइलाई बुझाइदिए। पैसा बुझाउँदा मन भारी भएर आयो। सायद मेरो मन भारी भएको चाल पाएर होला दाइले। चिन्ता नमान विपिन, सबै ठिक हुन्छ। तेरो पैसा भनेको नि मेरो पैसा जस्तै त हो नि। म जथाभावी कतै पोख्दिनँ। बरु एक महिनापछि काठमाडौँ आउनु, म सबै चाँजो पाँजो मिलाएर ठिक्क पार्छु भनेर उनी भोलिपल्टै काठमाडौँ आनिए। त्यसपश्चात त्यो दाइसँग मेरो एक फारा पनि कुरा भएन। मैले फोन ट्राई नगरेको पनि होइन। फोन नै नलागेपछि म के गर्न सक्थेन। अब काठमाडौँ गएर भेट्नु पर्ला भनेर दाइले दिएको ठेगाना सम्झिन थाले। म सबै काम कुरो मिलाउँछु, मैले काठमाडौँमा चिनेका धेरै साथीहरू छन्, विपिन तिमी धन्दै नमान्न न भनेर मलाई उनले सम्झाएका थिए। बरु तिम्रो फोटो र नागरिकताको फोटो कपी चाहिँ दिइराख त भनेर त्यति चाहिँ मबाट लिएर गएका थिए। महिना दिन सकिन साथ काठमाडौँ आउनु अनि मलाई भेट्नु, त्यसबीच केही अप्ठ्यारो परे मेरो नम्बरमा फोन गर्नु भन्दै उनले मलाई सम्झाएका थिए। हुन पनि तल्लो घरे दाई बेला बेला काठमाडौँ गइराख्नुहुन्थ्यो। अब आफ्नै गाउँको दाईले नराम्रो किन सोच्थे होला भन्ने सोची म आनन्दले दिन काट्न थालेँ। दिउँसो यसो गाउँतिर डुल्थेँ। तल्लो घरे दाईकी बुढी भाउजूसँग पनि भेटेर गफगाफ गर्थेँ। बेला बेलामा भाउजूले बिहे गर्ने बेला के विदेश जान लागेको भनेर जिस्काइरहनुहुन्थ्यो। म चाहिँ निच्चा हाँसेर बिस्तारै गरौँला नि भनेर भाउजूको कुरा काट्थेँ। हेर्दा हेर्दै महिना दिन बित्यो। भाउजूसँग पनि बिदा लिएर म गाउँको बस पार्कतिर लागेँ। म कुन देश जाने त दाई भनी मैले एकफेर सोधेको थिएँ। जापान पठाउने हो भाइ तिमीलाई भन्दै दाई मुस्कुराएका थिए। मलाई जापानको नाम मात्रै सुनेर पुगिसकेको थियो। मनमा नै धेरै ठुला सपना बुन्न थालिसकेको थिएँ। जापान जाने सपना बोकेर म काठमाडौँ आएको थिएँ। बस पार्कमा ओल्लिएर दाइले दिएको ठेगानातिर लागेँ। बाटोमा एकफेर फोन पनि ट्राई गरेँ तर फोन लागेन। दाइले दिएको ठेगानामा पुगिसकेपछि दाइलाई खोज्न थालेँ, कतै पनि भेटिनँ। आखिर कतै नभेटेपछि मन पोल्न थाल्यो। गाउँमा धितो राखी आएको घर खेत सम्झिएँ। मुटु कुनिएर आयो। हिम्मत राख्दै पुलिस थानामा गएँ। दाईको फोटो देखाउँदै पुरै विवरण सुनाएँ। निधि खुदी गरेपछि दाई त दलाल पो रहेछन् भन्ने कुरा थाहा भयो। मलाई जसरी नै अरू थुप्रैलाई पनि ठगेको र अहिले मान्छे नै फरार रहेको कुरा थाहा पाएपछि म त झन् छाँगाबाट खसेको जस्तै भएँ। जापान जाने सपना जलेर खरानी भयो। त्यो दलालको बारेमा केही जानकारी पाए मलाई खबर गर्नु होला है भनेर म पुलिस थानाबाट निस्किएँ। काठमाडौँ मेरो लागि बिरानो सहर थियो। घर र खेतको झलझल याद आयो। आँखा बर्सन थालिसकेका थिए। साथमा मसँग एक झोला कपडा र अलिकति पैसा मात्रै थियो।
अब त घर खेत पनि नरहने भयो भनेर म झन् भकानिन थाले। दैवलाई दोष दिउँ कि आफ्नै कर्मलाई दोष दिउँ? म लाचार थिएँ। दिनभरि न त्यो दलालको अनुहारै पो देखिन्छ कि भनेर यताउता भौतारिरहे। जता हेरे पनि बाटै बाटो, जता छिरे पनि बाटै बाटो। एउटा चोक पुगेर हिँड्दा हिँड्दै कुन बेला अर्को चोकमा पुगिने रहेछ पत्तै नहुने। तैपनि धेरै खोजेँ मैले त्यो तल्ला गरेँ दाईलाई। सबैको पैसा खाएर भागेको त्यो पापी दाई किन यति सजिलै भेटिन्थ्यो र? म भौतारिँदा भौतारिँदै झमक्क परिसकेको थियो। म कहाँ पुगेको थिएँ मलाई नै थाहा थिएन। त्यही नजिकैको होटेलमा गएर त्यहीँ बास बस्ने निधो गरेँ। बिहानदेखि पेट भोको थियो, पेटमा मुसो दुग्रे पनि दिनभरि केही खानै मन लागेन। रात परेपछि भने भोक सहन सकिनँ। होटलको दुई थाल भात दन्काएपछि बल्ल ज्यान आडिलो भयो। एक दिन, दुई दिन, तिन दिन गर्दै मैले तेस्रो दिन पनि होटलमै बिताएको थिएँ। गाउँ फर्कौँ के भनेर फर्कौँ, सहरमा के गरेर बसौँ? तिन दिन त होटलमै दिमागमा धेरै कुरा खेलाएर बसेँ। चौथो दिन भने होटलको साउसँग आफ्नो दुखेसो पोखेँ। होटल साउले वेटरमा काम गर्ने भए राम्रो होटलमा काम लगाइदिने कुरा गरे। साउको कुराले मेरो ओठमा अलिकति भए पनि मुस्कान पलायो। साउले भने बमोजिम म त्यस होटलमा गएँ, त्यहाँको साउलाई भेटेँ। हामी बीच अलिक समयको वार्तालापपछि त्यो साउले मलाई मेरो कोठा देखाइदिए। म रत्नपाकबाट चाबेल पुगेको थिएँ। बेलुका कोठा मिलाएपछि भाउजूलाई फोन लगाएँ र दाईको बारेमा सबै कुरा सुनाएँ। मेरो कुरा सुनेर भाउजू धेरै रुनुभयो र म भोलिपल्टै काठमाडौँ आउँछु बाबु भन्न थाल्नुभयो। भाउजू सहर अहिलेसम्म आउनुभएको थिएन, त्यसैले व्यर्थै किन दुःख दिनु भनेर भाउजूलाई उतै बस्न आग्रह गरेँ र बेला बेलामा फोन गरौँला भनेर फोन काटेँ। वेटरको काम त गर्दै गएँ तर मलाई खोइ किन हो किन चित्तै बुझेन। एक दुई महिना चुपचाप त्यहीँ काम गरेपछि त्यहाँको काम छाडेर अन्तै लागेँ। दुई महिना काम गरेको पैसा थियो साथमा। अरू काम नपाउन्जेल त्यही पैसाले पुर्याउँछु भन्ने सोचेको थिएँ, तर सोचेको जस्तो कहाँ भइदिन्छ र जिन्दगी? निकै दिन भौतारिएपछि दैव संयोग एउटा कन्स्ट्रक्सन साइटमा काम पाएँ। त्यस पश्चात भने आफ्नो जिन्दगीको पटरीलाई अर्को दिशातर्फ मोड्ने प्रयास गरेँ। त्यस साइटका कर्मचारीहरू निकै मिलनसार थिए। हाकिमले पनि मलाई धन्न जागिरमा राखेका थिए। त्यहाँकै कर्मचारीलाई सोधेर मैले अफिस नजिकै एउटा कोठा हेरेको थिएँ। कोठा ठिकै लाएर म त्यस कोठामा सर्छु। अफिसमा एकदमै इमान्दार भएर काम गर्छु। बिस्तारै काम पनि सिक्दै जान्छु। काम सिक्दै गएपछि झन् काम गर्न पनि रमाइलो लाग्दै जान्छ। काम गरेर आएको पैसाले आफ्ना थुप्रै अभावलाई बिस्तारै पुरा गर्दै लाने कोसिस गर्छु। हेर्दा हेर्दै दिन, महिना, वर्ष गर्दै मैले त्यहाँ 4 वर्ष बिताइसकेको हुन्छु। त्यस समयको अन्तरालमा आफूले आफूलाई काठमाडौँको माहौलमा पुरै ढालिसकेको हुन्छु। नाजुक अवस्थाबाट साधारण अवस्थासम्म आइपुग्दा मन खुसी नै हुन्छ। त्यहाँ काम गर्ने अन्य कर्मचारीहरूसँग पनि राम्रै सम्बन्ध बनिसकेको हुन्छ। उनीहरू बीचमा पनि एकदमै मिल्ने साथीका रूपमा मैले राकेश र डम्बरलाई पाएको थिएँ। सानादेखि ठुला कुरा सबै हामी बीच हुने गर्दथ्यो। एक अर्काप्रति हामी तिनैलाई विश्वास थियो। परिवारभन्दा पनि माथिका भएका थिए उनीहरू मेरा लागि। रगतको नाताभन्दा भावनाको नाताले हामी बीचको सम्बन्ध झन् दरिलो बनाएको थियो। सधैँ एक्लो महसुस गर्ने यो मनले कता कता एक्लोपन बिर्सन थालिसकेको थियो। राकेश खाना भनेपछि सधैँ अघि सर्ने गर्थ्यो। उसलाई साधारण मान्छेले खाने गरेको खानकीले
पुग्दैन थियो। उसलाई त जे खाए पनि चार पाँच प्लेट नै चाहिने गर्थ्यो। त्यसैले नै हामीले उसलाई राकेशको सट्टा राक्षस भनेर बोलाउने गर्थ्यौँ। त्यस्तै डम्मर चाहिँ मोटेर कदले होचो थियो, तर निकै मिलनसार थियो। कुनै कुरा गरेपछि गरेको गरे गरेको गरे डम्मर जस्तै बजिरहन्थ्यो। त्यसैले उसलाई पनि हामीले डम्मरको सट्टामा डम्मर भनेर बोलाउँथ्यौँ। राकेश र डम्मरको घर भने त्यही काठमाडौँमै थियो। एक दिन अफिसको काम सकेर कोठा जाने लाग्दा राकेशले झ्याप्प बाइक अगाडि ल्याएर रोक्यो। म त एकछिन झसँगै भएँ। मेरो हातमा उसले एउटा कार्ड थमाएर बाइक स्टार्ट गरेर गयो। डम्मर पनि राकेश सँगसँगै निस्कियो। मैले कार्ड पल्टाएर हेरेँ। ओहो, राकेशको बिहेको कार्ड पो रहेछ। बिहानै भेट भएको मान्छे बेलुका मात्र किन कार्ड थमाएर गयो? मैले केही सोच्नै सकिनँ। सरासर कोठा गएँ र खाना खाएर सुतेँ। म कोठा सर्दाखेरि मेरो साथमा केही पनि थिएन, अलिकति लाउने कपडा बाहेक। घरबेटीकै घरमा फर्निचर पसल पनि खोलेका थिए। मैले त्यहीँबाट एउटा खाट र किचन ऱ्याकको व्यवस्था गरेको थिएँ। बिस्तारै सामान थप्दै जाँदा खाली कोठा पनि भरिँदै गयो। त्यसपछि बल्ल मनलाई आनन्द मिल्यो। साँच्चै कम त गाह्रो गरी बितेका थिए मेरा समय। जसो तसो आफूलाई सम्हालेर हिँडेको थिएँ। ल बाबु, यसरी यहाँ बसेर हुँदैन, आफ्नो भविष्यको बारेमा पनि सोच्नुपर्छ। पछि तिमीलाई नै अप्ठ्यारो हुन्छ। बरु मान्छौ भने म तिमीलाई राम्रो ठाउँमा बाहिरको देश पठाइदिन्छु। विदेश जाऊ, विदेश गएर चार पाँच वर्ष काम गर। धन सम्पत्ति साथमा भएपछि गाउँमै आएर बसे पनि भयो, नत्र सहरतिरै घरजम गरेर बसे पनि भयो। आखिर मलाई यसरी जुक्ति दिने उनी दायित्व थिए। धन्न भगवान्को कृपाले आजसम्म आफूलाई सम्हाल्दै आइरहेको छु। आज अफिसमा राकेशसँग भेट भएपछि उसलाई हप्काएको जस्तै गरी प्रश्न तेर्साएँ। राकेश, के हो तेरो पारा? हामीलाई त बिहे गर्नु हुँदैन, गर्नै परे पनि ढिलो गर्नुपर्छ भन्थिस् त। सुरुमा त आफैले आँटिछस् त। पछाडिबाट डम्मर खित्का छोडेर हाँस्न थाल्यो। के गर्ने यार, परिवारले केटी मन पराएको र सबैले बिहे गर कि गर भन्या भएर मात्रै बिहे गर्न आएको, भन्दै राकेशले अनुहार न्याउरो पार्दै सुनायो। उसको कुरा सुनेर पछाडि बसिराखेको डम्बर पुनः खितितित्त हाँस्न थाल्यो। यसपल्ट भने म पनि डम्बरसँगै हाँस्न थालेँ। म हाँसेको देखेर राकेश पनि हाँस्न थाल्यो। हामी एकैसाथ गलल्ल हाँस्यौँ। हाँसो रोकिएपछि राकेशले आजै ब्याचलर पार्टी दिने कुरा निकाल्यो। मैले म त जाँ डसी खाँदिनँ, म चाहिँ जाँदिनँ है भनेर फन्चिन खोजेँ। उताबाट डम्मर आएर, कहाँ हुन्छ त्यस्तो, तिमी गएनौ भने त राकेशले पार्टी नै दिँदैन भन्या छ भनेर कुरा मिलाउन खोज्यो। दुबईले अति गरेपछि मैले दुईवटा शर्तमा जाने कुरा गरेँ। एउटा, म जाँ डसी खाँदिनँ मलाई फोर्स नगर्ने शर्तमा, र अर्को, मलाई राकेशको हुनेवाला बुढीको फोटो अहिले देखाउनु पर्ने शर्तमा। हो राकेश, देखाऊ म पनि हेर्छु, भन्दै डम्मरले पनि मेरो कुरामा सहमति जनायो। राकेशले मोबाइल निकाल्दै फोटो देखायो। आम्मामामा, के साह्रो राम्री केटी भेटाएछ यार राकेशले त, मैले जिस्काउने पाराले राकेशतर्फ मस्किँदै बोले। ऊ त लाजले भुतुक्कै भयो। डम्मर र म गलल्ल हाँस्यौँ। मोरेले त गटीले भेटाएछ नि, डम्मरले थप्यो। फेरि हामी गलल्ल हाँस्यौँ। अफिस टाइम सकिएपछि हामी दुईजना ब्याचलर पार्टी खान राकेशको पछि पछि गयौँ। उसले हामीलाई एउटा क्लबमा लिएर गयो। राकेशको अन्य साथीहरूसँग त्यही क्लबमा भेट गऱ्यौँ र एक अर्काको परिचय दिन थाल्यौँ। म पहिलोपटक क्लबमा छिरेको थिएँ, सायद पहिलोपटक नै भएर होला। निकै रमाइलो लागेको थियो। राकेशले अन्य आफ्ना साथीहरूसँग हाम्रो परिचय गराएपछि हामी पार्टीमा रम्न थाल्यौँ। म नाच्न नजान्ने आँगन टेढो खालको मान्छे, त्यसैले कसैले नाच्याउन भन्यो भने पनि पर जाने भएर होला। राकेशहरू उता फ्लोरमा नाचिरहँदा म यता बसेर जुस पिउँदै थिएँ। उनीहरू उता भोड्का र विस्कीमा रमाइरहेका थिए, म भने ओरेन्ज जुसमा। ताजा जुस जस्तो चाहिँ नहुने रहेछ क्लबको जुस, कस्तो स्वाद नै तितो तितो थियो।
तैपनि मैले खाने यही जुस नै त हो भन्दै जुस मगाउँदै खाँदै गर्न थाले। दुई तीन ग्लास जुस भ्याएपछि त्यो तीतो स्वाद पनि मिठो लाग्न थाल्यो। अझै मगाउँदै खाँदै गर्न थाले। खै किन किन जुस जति पियो त्यति मिठो लाग्दै गइरहेको थियो। एकछिन अघिसम्म नाच्दिन भने यो ज्यान किन किन उठेर नाच्ने मन बनाउँदै थियो। अब त आफ्नै ज्यान पनि आफ्नै बसमा नभए चाहिँ लागिरहेको थियो। म सरासर डान्स फ्लोरमा उक्लिएँ र म पनि म्युजिकको तालमा आफ्नो शरीर हल्लाउन थालेँ। जिन्दगीमा पहिलोचोटि नाचेको थिएँ म। सधैँ नाच्न भनेपछि निकै पर भाग्ने मान्छे, म आज पहिलोचोटि नाच्दै थिएँ। राकेश र डमर कहाँ थिए मलाई थाहा थिएन। बस म त म्युजिकको तालमा ताल मिलाइरहेको थिएँ। बिपिन, ए बिपिन भन्दै पछाडिबाट आवाज आयो। म पछाडि फर्किएँ। ला जुस भन्दै राकेशले मेरो अघि जुसको गिलास तिर्सायो। ढिला नगरी च्याप्पा मैले जुस समातेँ। डमर पनि दुई गिलास भोड्का लिएर आइपुग्यो। के गर्नु तँ त भोड्का खाँदैनस्। भोड्का नखाने भए पनि हामी तिनजना चेस गरौँ न भन्दै राकेश मस्कियो। ल ल भन्दै मैले पनि सहमति जनाएँ र हामी तिनैजनाले आआफ्नै गिलास एकफेर ठोक्कायौँ। ल हामी तिनजनामा कसले चाहिँ आफ्नो गिलास छिटो रित्याउने ल च्यालेन्ज गरौँ, डमरले बोल्यो। ल ल गर्ने भए गर भन्दै म पनि जोसिएँ। ल है त एक दुई तिन भनेर सबैले आफ्नो गिलाससँग मुख जोडे। मैले एकै सर्टमा गिलासको जुस सकाएँ। केटाहरूलाई हेरेँ, दुबईको गिलास रितिएको थिएन। त्यसपछि म पहिला भनेर एकफेर उफ्रिएँ। राकेश र डम्बर हाँस्न थाले। अचानक मेरो घाँटी पोल्न थाल्यो। हाँसिरहेका राकेश र डम्बरलाई तिन चार ठाउँमा देख्न थालेँ। एकफेर आँखा चिम्म गरेर आँखा उगारे। यसपालि झन् सबै दृश्य धमिले देख्न थाले। बाथरूम छिर्न मन लाग्यो। जसोतसो बाथरूम पुगे। बाथरूमको ढोका खोलेर भित्र छिर्न मात्रै के खोजेको थिएँ त्यहीँ बाहिरै पछारिएँ। जेनतेन भित्ताको भर लिएर बिस्तारै उठेर बाथरूम छिरे। नजिकै रहेको बेसुनमा मुख पखाले ऐनामा निहाले। मेरा आँखा लाली गुराँस जस्ता राता भएका थिए, तर खोइ किन ओठमा भने मुस्कान छाइरहेको थियो। मेरो नजर खुट्टातिर तन्काएँ। खुट्टा कामेको झैँ लागिरहेको थियो, तर ओठमा भने मुस्कान छाइरहेको थियो। मेरो शरीर त मैसँग थियो, तर म अर्कै दुनियाँमा रमाइरहेको थिएँ। ज्यान मेरो भुइँमै थियो, तर म हावामा उडिरहेको थिएँ। बल्ल मलाई चेत खुल्यो। केटाहरूले त रक्सी पो खुवाएछन् मलाई। पुनः ऐनामा हेर्दै बोले, ठिकै छ, रमाइलो भइरहेछ। आर यु इन्जोइङ बिपिन? यस आई एम इन्जोइङ। आर यु ह्याप्पी? यस आई एम ह्याप्पी। आफैले आफैलाई प्रश्न गर्दै आफैले आफैलाई उत्तर दिँदै बसेको थिएँ म, किनकिन आफ्नो अनुहार हेरेर आफैलाई हाँसो लागिरहेको थियो आज। एकछिनपछि म बाहिर आएर केटाहरूलाई खोजेँ। अझै पनि मैले देखेका हरेक चिज नाचिरहेका थिए। आँखा ठुल्ठुला पारेर उनीहरूलाई खोज्न थालेँ। धन्न देखिहालेँ। बिस्तारै बिस्तारै उनीहरूको टेबलमा पुगेर फर्किने होइन भनेर सोधेँ। आम्मा, अब त जानुपर्छ भन्दै राकेश जुरुक्क उठ्यो। जान त जाने, तर आज मेरो घर जाउँ। मेरो घरमा कोही पनि छैनन्। बहिनी, मम्मी, बुबा, मामा घर जानुभएको छ, डमर बोल्यो। ल ल हुन्छ भन्दै हामी दुवैले सहमति जनायौँ। अन्य साथीहरूसँग बिदावारी भएर हामी निस्कियौँ। म डमरको बाइकमा गएर बसेँ। राकेश पनि बाइक लिएर हामी नजिक आइपुग्यो। उनीहरूलाई के भइरहेको थियो मलाई थाहा भएन, तर मलाई भने आनन्द आइरहेको थियो। बिपिन, मलाई च्याप्प समात है, नत्र लड्नास् नि भन्दै डम्बर एकफेर हाँस्यो। पहिला बाइक त स्टार्ट गरौँ न, पछाडिबाट बोले। लपक, मै स्टार्ट गर्छु भनेर मैले मुखैले भुम भुम भ्रुम भ्रुम भनेर आवाज निकाले। आखिर बाइकमा बसेर हल्ला गर्दै हामी डम्बरको घरमा पुग्यौँ। मेरो टाउको भने भारी भरेर आइरहेको थियो। बेला बेलामा ठुस्स गनाउने डकार पनि आइरहेको थियो। घरभित्र छिर्ने बित्तिकै डम्बरलाई बाथरूम सोधेर बाथरूमतिर दुगुरे। बाथरूम पुग्न साथ कम्बरमा गएर मुन्टो निहुर्याए। हलल पुरै छादे। टाउको झन् भारी भयो। एकछिन टाउको निहुर्याएर बसेँ। टाउको अलिक हल्का भएपछि फ्लस गरेर बेसिनमा मुख कुल्ला गरेँ। मुख धोएँ
अनि बाहिर आएर अलिकति पानी खाएँ। केटाहरू मस्त बसिरहेका थिए। तिमीहरूको काम रहन्छ यार, जुस भनेर त्यो भोड्का हो कि रक्सी हो त्यो खुवाउने? तिमीहरूले ककटेल गर्दै यार, मन गाह्रो भएको छ मलाई, भर्खर बान्ता गरेर आएको। मैले एकै सासमा केटाहरूलाई सुनाइदिएँ। अरे बिपिन नरिसा न यार, पार्टीमा हल्का खुवाइदिएको नि, तँलाई नि रक्सी खा भन्दिया भए खाँदैनथिस्, त्यही भएर जुसमा मिसाएर खुवाएको नि। केटाहरू हाँस्न थाले, म पनि हाँस्दै बोलेँ। तर जे भयो नि मजा चाहिँ आइरहेछ यार। हामी तिनैजना गलल्ल हाँस्यौँ। रमाइलो कुरा गर्दा गर्दै हामी कति बेला निदाएछौँ खै पत्तै पाइएन। बिहान ठिक 7 बजे मेरो आँखा खुल्यो। म त सोफामा सुतिरहेको रहेछु। जुरुक्क उठेर दायाँ बायाँ हेरेँ, कसैलाई पनि देखिनँ। अर्को कोठा छिरेर हेरेँ, यिनीहरू त यहाँ पो रहेछन् भन्दै मुस्कुराउँदै म भान्सा छिरेँ। फ्रिजबाट कागती निकालेर 3 गिलास कागती पानी बनाएर कोठामा लगेँ। मेरो टाउको त अझै चड्किरहेको थियो। हिजोको ह्याङओभर अलिकति भए पनि कम होला कि भन्ने आशामा मैले कागती पानी बनाएको थिएँ। केटाहरूलाई उठाएपछि सबैले कागती पानीको चुस्की लियौँ। त्यस पश्चात राकेश र म डम्बरलाई उसकै घरमा छोडेर निस्क्यौँ। राकेशले मलाई मेरो डेरा बाहिरसम्म आफ्नो बाइकमा छोडिदियो र आफ्नो घरतिर फर्कियो। मेरो टाउको अझै नै भारी भइरहेको थियो। कोठाको चिसो पानीले एकलट नुहाएर म फेरि एकैछिन सुतेँ। मोबाइलको अलार्म बजेपछि उठेर लुगा फेरेर अफिसतिर लागेँ। एकैछिन सुतेपछि भने म अलिक फ्रेस जस्तो भएको थिएँ। अफिसमा हामी 3 जनाको भेट भयो। दिनभरि काम र नचाहिने गफ गरेरै हामीले ड्युटी आवर सकायौँ। दिन पुनः पहिले झैँ गरी बित्न थाल्यो। राकेशको मगनी पनि मुखीनिर आइसकेको थियो। उसको बुढी अर्थात् हाम्रो हुनेवाला भाउजू पनि राम्री हुनुहुन्थ्यो। म जब जब राकेशको हुनेवाला श्रीमती अर्थात् हाम्रो भाउजू सम्झन्थेँ, तब तब मलाई गाउँकी भाउजूको याद आउँथ्यो र ती भाउजूको यादले अनायासै आँखाबाट 2 थपा आँसु झरिहाल्थ्यो। मनलाई सन्तोक पार्न कहिलेकाहीँ भाउजूसँग फोनमै भए पनि कुरा गर्ने गर्दथे। मैले आफ्नो परिवार गुमाउनुभन्दा पहिले हामी सबै त्यही गाउँमा बस्थ्यौँ। निकै रमाइलो थियो त्यो बालापनको समय। अब फेरि कहाँ आउँछ होला र घुमेर त्यो मेरो बालापनको उमेर। मलाई अझै पनि याद छ, म सानै हुँदादेखि नै तल्लो घरे दाई काठमाडौँ आउने जाने गरिरहनुहुन्थ्यो। घर आएको बेला मलाई दाईले बिस्कुट चक्लेट ल्याइदिनुहुन्थ्यो, अनि त्यो बिस्कुट चक्लेट भाउजूले मलाई दिनुहुन्थ्यो। त्यसै बेलादेखि नै म भाउजूसँग झ्यामिन थालिसकेको थिएँ। मेरा बा आमाले पनि भाउजूलाई माया गर्नुहुन्थ्यो। आज पनि भाउजूसँग बोल्न मन भयो र कल लगाएँ, तर कल लागेन। 2-3 चोटिसम्म प्रयास गरेँ। जति प्रयास गरे पनि एनटिसीको दिदीले मोबाइलको स्विच अफ रहेको जानकारी मात्रै दिइराखिन्। आखिर कल नलागेपछि मैले कल गर्न छोडेँ। उताबाट डमरु अर्थात् डमरको बोरु फोन आयो। राकेशको मगनीमा के उपहार दिने हो बिपिन, भन्न यार। म यताबाट हाँस्दै बोलेँ, खोइ यार के दिने हो? राकेशलाई भन्दा पनि हुनेवाला भाउजूलाई चाहिँ उपहार दिनुपर्छ, हेर्न केही। यति भनेर म चुप्प लागेँ। उताबाट डम्बर यताबाट म दुवै गलल्ल हाँस्यौँ। आखिर राकेशको मगनी पनि आइपुग्यो। उसले मगनी कार्यक्रम आफ्नै घर नजिकैको फ्यामिली होटलमा गर्न लागेको थियो। आज बिहानदेखि अफिसमा डमरु बजेको बजे थियो। डमरुको एउटै कुरा सुन्दा सुन्दा म वाक्क भइसकेको थिएँ। अरे डमर चुप लाग्ने यार, मगनीको बेला नि राकेशले केही त्यस्तो गर्छ त? त्यो सब गर्ने भनेको त बिहेपछि पो हो त। बरु एक फेर तैँले राकेशलाई यही कुरा गरेर चाट्न के भन्दो रहेछ, भन्दै म मुसुक्क हाँसेँ। डम्बर पनि मस्किहाल्यो। आज बेलुकी राकेशको मगनी कार्यक्रम थियो, अर्थात् राकेशको मगनी थियो। मन त दिनभरि राकेशसँगै बस्ने थियो, तर अफिस नगई पनि नहुने। त्यसैले ड्युटी आवर सकाएपछि डम्बर र म मेरो कोठातिर लाग्यौँ। डम्बरले आफूसँग एकजोड सुट र भाउजूको उपहार बोकेर बिहानै मेरो कोठामा छाडेको थियो। कुनै बेला मैले पनि 2 जोड सुट सिलाएको थिएँ, विवाह या कुनै कार्यक्रममा जाँदा काम लाग्छ भनेर। आज आखिर काम लागिहाल्यो। डम्बरलाई कोठामै छाडेर म नुहाउन गएँ। म नुहाएर आएपछि डम्बर नुहाउन गयो। म निलो सुट र कालो पार्टी सुज टिलिक्क पारेर आँखामा रेबन चस्मा ढल्काएँ। म पनि बेहुला चाहिँ भएर टाठिएर कोठामै बसेको थिएँ। डम्बर आयो र उसले पनि टिलिक्क टल्किने सुट लगायो र म जस्तै टाँठियो। हामी दुवैले एक अर्काको तारिफ गऱ्यौँ र एउटा सेल्फी खिच्यौँ।
हामी राकेशको मगनीमा जानलाई तम्तयार भएर निस्क्यौँ कोठाबाट। अरू केही होइन, आश दुई थरीको थियो। यसरी सजिएर जानुको एउटा पहिलोचोटि हुनेवाला भाउजू भेट्न गइरहेछ, अलिक टिपटप हुनुपर्छ। भाउजूले देख्दा नि आहा देवर बाबु कति राम्रा भन्छन् कि भनेर, र अर्को मलाई पनि मन पराउने मान्छे त्यस मगनीमा भेट्छु कि भनेर। मेरो उमेर छिप्पिन लागे पनि मन तनेरी नै थियो। म जाबो तिसको त भएको थिएँ नि भर्खर, कहाँ बुढो भएको थिएँ र। उमेर जति भए पनि मैले आफैले आफैलाई ह्यान्डसम नै देख्थेँ क्यारे। साँच्चै डम्बरले पनि एकफेर तारिफ गरेको थियो मेरो। उसै त चुच्चो नाक, डम्बरको कुराले झन् चुच्चो भएको थियो। हामी फ्यामिली रेस्टुरेन्ट बाहिर पुग्यौँ। त्यसपछि बाइक पार्क गरेर होटलभित्र छिर्यौँ। डम्बरले भाउजूको लागि के उपहार लिएर आएको थियो थाहै थिएन मलाई, तर त्यस उपहारमा मैले आफ्नो नाम पनि थपेको थिएँ र अहिले मैले नै झुन्याइराखेको थिएँ। भित्र गएपछि राकेशसँग भेट भयो। सबैभित्र आआफ्ना तालमा रमिरहेका थिए। राकेश र रीता भाउजू सँगसँगै उभिए। मैले हतार हतार मोबाइल निकालेर एउटा फोटो झट्ट खिचिहालेँ। एकैछिनमा मगनी सुरु भयो। हामी सबैजना रमिरहेका थियौँ। राकेशले रीता भाउजूलाई र रीता भाउजूले राकेशलाई औँठी लगाइदिएपछि मगनी सम्पन्न भयो। डम्बर र म सँगै गएर दुवैलाई बधाई दियौँ। मैले उपहारको पोको रीता भाउजूतिर लम्काएँ। डम्बरले पनि उपहारको पोकोमा हात लाए जस्तो गर्यो। त्यसपछि छेउपट्टि बसेर हामीले पनि अरूले जस्तै फोटो खिचायौँ। फोटो खिचाइसकेपछि हामी खाना स्टेसनतर्फ दगुर्यौँ। पुलाउ तरकारी खाँदै डम्बर र म गफ गरिरहेका थियौँ। फोटोमा देखेको भन्दा त रियलमा झनै राम्रो हुनुहुँदो रहेछ है रीता भाउजू, म बोले। हो नि, राकेशले बुढी चाहिँ गतिले पाएको, डम्बर मस्कियो। हेर्न ओए डम्बर, झन् आज यस्तो टिपटप भएर आएको कुनै राम्री केटी नै देखिन्न यार, बेकार राम्रो भएर आइएछ, म बोले। त्यत्र मान्छे छ नि त मन परा नै एउटा, डम्बरले फेरि मस्कियो। मैले चारैतिर नजर डुलाएँ, आँखाले भ्याउनेसम्म हेरेँ, तर मनले खाने जस्तो कोही देखिनँ। पुलाउ सकाएपछि डम्बरलाई म एकफेर फ्रेस भएर आउँछ है भनेर बाथरुमतिर लागेँ। झ्याप्पा बाथरुमको ढोका खोलेको म नमज्जेले झस्किएँ। हतार हतार भित्र रहेकी उनी बाहिर आइन् र अगाडि पार्टीतिर गइन्। म त उनलाई हेरेको हेरे भएँ। होइन, यति राम्रो मान्छे केटाको बाथरुमभित्र किन, मलाई अजीब लागिरहेको थियो। बाथरुम छिरेर म पनि हल्का भएर पार्टीतिर छिरेँ। अघि देखेको केटीलाई यताउति मुन्टो घुमाउँदै खोज्न थालेँ। टक्क आँखाले उनको सुन्तला रङको ल्याङ्गा देखिहाल्यो। लोभी आँखा अब किन अन्त नजर लाउँथ्यो र, केवल उनीलाई मात्रै मेरो आँखाले नियाल्न थाले। उनी मभन्दा अलिक परै थिइन्, तर मलाई उनको नजिक हुन मन थियो। म नडराई उनी भएतिर आफ्नो पाइला बढाउन थालेँ। सायद उनले मलाई नोटिस गरिराखी रहेछन् क्यारे, त्यसैले एक्कासी मतिर पुलुक्क हेरेर कर्के नजरको तिर फ्याँकिन्। म त झनै घायल नै भएँ। उनको त्यो कर्के नजरको तिर सिधै मेरो मुटुमा प्रहार भएको थियो। सायद त्यसैले त होला मेरो मुटु ढकढक ढकढक गर्न थालेको थियो। जहाँ पुगेको थिएँ त्यहीँ थपक्क बसेँ अनि उनलाई परेबाट निहाल्न थालेँ। लागे उनको त्यो बादल जस्तो कालो फुकाएको केस, त्यो कालो गाजलले सजिएको मृग नयनी नसिले आँखा, त्यो चुच्चो परेको चुच्चे नाक, ती पोटिला राता स्याउ जस्ता गाला, ती रसिला गुलाबी ओठ, ती फुक्क फुलेका शरीर, लोभ्याउने जिउडाल र त्यसमाथि सुन्तला रङको ल्याङ्गा देख्दै च्याप्पस मात्र मै खाउँ खाउँ जस्ती। उनलाई देखेपछि कता कता मन मेरो बहकिन खोज्दै थियो। उनलाई हेरिरहेको डम्बरले चाल पाएछ। त्यसपछि त झन् उसलाई के चाहिन्थ्यो र, मलाई जिस्काको जिस्कै गरेर हैरान पार्यो। डम्बरू त हो, बजेको बजे गर्न थाल्यो। म चाहिँ चुपचाप उनीलाई निहाल्न थालेँ। अरू बेला यसो उसो गर्छु भनेर धाक ल्याउने ज्यान आज जाबो एउटा केटीसँग बोल्न जान पनि डराइरहेको थियो। जसो तसो आँट निकालेर उभिन्थे, तर उभिना साथ खुट्टै भारी भएर आउँथ्यो। अचानक मैले उनलाई डम्बरको बहिनीसँग बोलिरहेको देखेँ।
कतै बहिनीकी साथीलाई त मैले मन पराइन भन्ने सोच मनमा पैदा भयो। डम्बर एकनाथले बोलिरहेको थियो, पहिले उसलाई चुप गराए र उनीहरूतिर देखाउँदै उसको बहिनी र उनको बारेमा सोधे। ऊ फेरि खितित्त हाँस्न थाल्यो। म चुप लाएर बसे। म चुप भएको देखेपछि ऊ बोल्यो, मेरी बहिनी ममता र ऊ जिया एउटै कलेजमा पढ्ने साथीहरू हुन्। तैँले अघिदेखि नै जियालाई हेरिरहेको भएर त म हाँसेको नि बिपिन। डम्बरको कुरा सुनेर मलाई असजिलो हुन्छ, कतै मलाई पनि जियाले दाई भनी भने? यही प्रश्नले मेरो मुटु पोल्न थाल्यो। अब म के गरौँ, कसो गरौँ? अनेकौँ प्रश्नहरू मेरो दिमागमा नाच्न थाले। डम्बरले मलाई जिया भएतिरै लिएर गयो र हाम्रो एकअर्का बिच चिन्जान गरायो। जिया सुन न, मेरो साथीले तिमीलाई अघिदेखि नै खुब हेरेको हेरै छ, सायद तिमीलाई मन पराउँछ क्यारे, तर मैले तिमीहरू दुईजना एउटै कलेजमा पढ्ने साथी हो भनेदेखि चुप लाएर बस्या छ। म अझै चुप नै थिएँ। के चुप लाएर बस्नुभएको होला? मैले पनि हजुरलाई दाई भनेर बोलाउँछु कि भनेर डराउनु भयो होला, होइन? अब सबैलाई दाई कहाँ बनाइन्छ त नि बिपिनजी, हजुर र म साथी बन्ने नि हुँदैन? जियाको कुरा सुनेर मेरो अनुहार लाजले चम्कियो, कति फ्याङ्कले। मैले पनि त्यस्तै तरिकाले ओठमा मुस्कान ल्याउँदै हतार हतार हुन्छ हुन्छ जिया किन नहुनु भन्दै उनीसँग बोल्न थालेँ। मलाई अझै पनि उनीसँग बोल्न भने गाह्रै गाह्रै भइरहेको थियो, किनकिन मनभित्रैबाट गाँठो परेको जस्तै लागिरहेको थियो। एक्कासी मेरो फोनको घन्टी बज्यो। डम्बर र केटीहरूलाई त्यहीँ छोडेर म अलिक पर गएँ। राकेशले फोन गरेको रहेछ। डम्बर र म राकेश र भाउजूलाई भेट्न गयौँ। हामीसँगै ममता र जिया पनि आएका थिए। राकेश र रीता भाउजूलाई भेटेर हामी फर्कियौँ। जिया र ममता त्यही पार्टीमै बसे। डम्बरले मलाई घरसम्म छोडिदियो र ऊ फर्कियो। म आफ्नो कोठाभित्र छिरेँ। डम्बर र म राकेश र भाउजूलाई भेट्न गयौँ। हामीसँगै ममता बहिनी र जिया पनि आएका थिए। राकेश र रीता भाउजूलाई भेटेर हामी फर्कियौँ। ममता र जिया त्यतै पार्टीमै बसे। डम्बरले मलाई घरसम्म छोडिदियो र ऊ फर्कियो। म आफ्नो कोठाभित्र छिरेँ। रातको 11 बजिसकेको थियो। भोलि शनिबार बिदै थियो। भोलि अफिस जानुपर्ने थिएन। खाटमा पल्टिएर एकछिन अघि बितेका हरेक पलहरू याद गर्न थालेँ। अनायासै ओठमा मुस्कान छायो। उनैका हरेक कुरा सम्झिँदै म मुस्कुराउन थालेँ। अरू बेला छुट्टै बन्द हुने मेरा आँखा आज बन्द हुनै खोजिरहेका थिएनन्, या भनौँ आज निन्द्रा मेरो सामिप्यमा आएकी थिएन। जिया, आहा कति राम्रो नाम भन्दै मैले 4-5 फेर उनको नाम दोहोऱ्याएँ। मलाई आनन्द मिल्यो। एक फेर भित्तै घडीतर्फ आँखा पुर्याएँ। रातको 12 बजिसकेको रहेछ। अब त सुत्नुपर्छ भनेर बत्ती निभाएर खाटमा कोल्टे परेर सुतेँ। अह निन्द्रै लागेन। निकै बेरको अथक प्रयासपछि हार खाएर म जुरुक्क उठेर बत्ती बालेँ। पुनः खाटमा पल्टिएँ र माथि छततिर टाउको गरेर बसेँ। मेरो ठिक माथि एउटा माउसुलीलाई देखेँ। कतै यो माउसुली मैमाथि खस्यो भने? मनमा यस्तै प्रश्न तिर्सियो। झऱ्यो भने देखा जाला भन्दै छेउमा रहेको मोबाइल समातेर सामाजिक सञ्जाल फेसबुक खोलेँ। नयाँ फ्रेन्ड रिक्वेस्ट आएको रहेछ। खोलेर हेरेँ। फ्रेन्ड रिक्वेस्ट जियाले पठाएकी रहेछ। मैले उनको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिहालेर हाई भनेर म्यासेज पठाएँ। उनी अनलाइनमै रहेछन्। मलाई उताबाट हेलो भनेर रिप्लाई पठाइन्। हाम्रो च्याटमा कुराकानी चल्न थाल्यो। म अनि यतिसम्म सुतेको छैनौ? छैन नि। अनि हजुर चाहिँ किन नसुत्नु भएको त? के गर्नु, निन्द्रै लागेन? कतै मलाई सम्झिँदै बसेको त होइन नि? कस्तो थाहा पाइदिएको? म त ट्यालेन्ट छु नि त। हो रहेछ, मैले थाहा पाएँ, जियाले भनिन्। अनि सुत्नुहुन्न हजुर? निन्द्रै लाग्छैन आज नसुत्ने?
मेरो जवाब थियो। साँच्चै हजुरलाई पार्टीमा क्या ह्यान्डसम देखेको थियो नि। ए हो र, तिमी पनि स्वर्गकी परी जस्तै देखेको थियौ नि त। हो र? हो नि। साँच्चै एउटा कुरा सोध्छु भन्छौ? मेरो प्रश्न थियो। हुन्छ सोध्नु न, एउटा मात्र किन, 15-20 सोधे नि हुन्छ। उनले जवाब दिइन्। तिमी आज जेन्ट्स बाथरूममा के गर्दै थियौ? ए लेडिज बाथरूम प्याक भएर जेन्ट्स बाथरूम छिरे कि। ए किन? जियाले सोधिन्। त्यसै सोधेको, नरिसाऊ है। छैन रिसाको, तर थाहा छ मैले हजुरलाई त्यहाँ बाथरूममा देख्दा मेरो सात त गएको थियो नि। ए हो र, तिमीले मेरो आइडी कसरी थाहा पायो त? मैले आफैले खोजेको नि, बल्ल भेटेको। मैले तिनवटा इमोजी पठाएँ हाँसेको। किन हाँसे नि? त्यसै। अनि हजुर एक्लै बस्ने हो त्यता? जियाले सोधिन्। एक्लै हो नि। घर कता हो त हजुरको, अनि परिवारमा को को हुनुहुन्छ? एकफेर लामो सास फेरे अनि जवाब दिए। घर पहिले गोर्खामा थियो, एउटा दुर्घटनामा मैले मेरो सारा परिवार गुमाएँ, म त एक्लो यात्री हुँ। के रे के रे, एक्लो यात्री रे? हामी छैनौँ र, अबदेखि एक्लो नबन्नु है आफूलाई। हस् हस्, एउटा आँसु झरेको इमोजी पनि पठाइदिए। कता कता मेरो आँखाबाट आँसु खस्न खोजिरहेका थिए। त्यही बिचमा एउटा प्रश्न सोधेँ, अनि तिम्रो परिवारमा चाहिँ को को हुनुहुन्छ नि? अहिले त म र मामु मात्रै छौँ, कामको सिलसिलामा बाबा भ्याली बाहिर जानुभएको छ। जियाले उत्तर दिए। ए मेरो जवाब थियो। एउटा कुरा सोध्छु, नरिसाउनु भए मात्रै नि, जियाले भनिन्। भन न, के कुरा हो? नाइ, पहिला रिसाउँदिन भन्नुहोस् न, अनि मात्रै। ल बाबा रिसाउँदिन, अब त भन। कसम, साँच्चै छोरी मान्छेको नखरै कति हुन्छ यार, मनमन यस्तै कुरा सोध्छु। अनि मैले भन्दे, कसम। हजुरले अहिलेसम्म बिहे किन नगर्नु भएको? जियाको प्रश्न थियो। के गर्नु जिया, खोजेको जस्तो कोही भेटिएन, आफूलाई खोज्न कोही आएन। मैले नम्र भावको जवाफ पठाएँ। अनि हजुरले कस्तो केटी पाए बिहे गर्नुहुन्छ त? जियाको फेरि अर्को प्रश्न थियो। मैले जिस्किँदै भने, तिमी जस्ती। छ्या, कति बाठो है, जियाले नखरा पार्दै भनिन्। मैले इमोजी पठाएँ हाँसेको। जियाले जिस्काएको इमोजी पठाइन्। अनि फेरि मैले सोधेँ, अनि कस्तो भयो आजको पार्टी? खासै रमाइलो भएन नि, हजुर राम्ररी बोलेकै होइन, जियाले जिस्केको जसरी नि उत्तर दिइन्। मलाई सुरुमा जोसँग नि बोल्न कस्तो अड लागेर आउँछ कि, मेरो जवाफ थियो। छ्या, हजुर त कस्तो छोरी मान्छे जस्तो। के रे, जियाले हाँस्दै इमोजी पठाइन्। केही होइन। अनि मैले रिसाएको जस्तो इमोजी पठाउँदै भने, छोरा हो कि छोरी, प्रुभ गर्नुपर्छ। हेर हेर कति छिट्टो जोसिएको, जियाको म्यासेज थियो। अनि तिमीले नै त्यस्तै कुरा गर्छौ त, मैले पनि नखरा पारेरै उत्तर दिएँ। मैले त जिस्काइदिएको नि। ए हो र, अनि अरू भन। ओए किन नबोलेको, निदाको हो? ओए साँच्चै निदाको? जियाले म्यासेज रिप्लाई गरिन। त्यसपछि मैले ल भाइ गुड नाइट, ह्याभ अ स्विट ड्रिम भनेर सुतेको इमोजी पठाइदिएँ। त्यसपछि मैले च्याट बक्स बन्द गरेँ र उनका फेसबुकका तस्बिरहरू निहाल्न थालेँ। उनकै तस्बिर हेरेर रात कटाएँ। बिहानी पक बल्ल आँखा पोलेको फिल भयो। अरू राति सुतेर बिहान उठ्छन् जाग्छन्, म चाहिँ रातभरि जागेर बिहान सुतेँ। दिउँसो 2 बजेतिर आँखा खुले, बिस्तारै उठेर हातमुख धोएर नुहाउन बाथरूममा छिरेँ, नुहाएर फेरि कोठामा छिरेँ। आज शनिबारको दिन, हरेक शनिबार म भैँसेपाटी चोक पुग्ने गर्दथेँ, अरू बेला बिहानै पुगिसक्थेँ, तर आज अहिलेसम्म पनि म कोठामै थिएँ। भैँसेपाटीमा एउटा मिल्ने दाई पाएको थिएँ,
त्यस दिन उहाँसँगै बस्ने भएर हो वा हामी दुईको कुरा मिलेर हो त्यो चाहिँ थाहा भएन। कपाल कोरेर म कोठाबाट निस्किएँ। अलि बेरपछि म दाईको पसलमा पुगेँ। दाईको आफ्नो एउटा फोटो पसल खोल्नुभएको थियो। दाईको र मेरो चिन्जान भएको पनि 1.5 वर्ष भइसकेको थियो। सधैँ पसलमा बसेर दाजुभाइ मिलेर साना ठुला गफ गरिन्थ्यो। आज पनि एकछिन बसेर गफगाफ गरियो। कुरै कुरामा दाईले खाजा खाने प्रसङ्ग निकाल्नुभयो। म नजिकैको पसलमा गएँ र 2 प्लेट मोमोको अर्डर दिएर आएँ। म फर्केर पसल पुग्नु र मोमो पनि आउनु उस्तै उस्तै भएछ। मोमो आइसकेपछि दुवैले मोमो खान थाल्यौँ। म त झन् बिहानदेखि भोको थिएँ। मैले त निकै स्वाद लिएर मोमो सकाएँ। पुनः हाम्रो गफगाफ चल्यो। बेलुकी भएपछि 6 बजेतिर भिन्डीको तरकारी लिएर म कोठामा फर्किएँ। कोठामा पुग्ने बित्तिकै तरकारी बनाउने सुरसार गरिहालेँ। झट्ट जियाको याद आयो। हतार हतार फेसबुक खोले। उनको 5 वटा म्यासेज आएर बसेको रहेछ। हाई, के गर्दै हुनुहुन्छ? अनि किन अनलाइन नआउनु भएको? अझै आउनु भएको छैन? ओके, बाई। ओहो भन्दै मन खिन्न बनाउँदै म्यासेजको रिप्लाई फर्काएँ। म त भर्खर अनलाइन आएको। हिजो रातभर सुतिएन, आज दिनभर निदाइएछ। हि, उनले म्यासेजको रिप्लाई फर्काइहालिन्। झन् आज दिनभरि गफ गराउँला भनेको? हजुर अनलाइन नआइदिएर कस्तो के हजुर त? सुन्नु त, बरु हजुरको नम्बर चाहिँ दिइराख्नुहोस् न मलाई। हजुर अनलाइनमा नभए पनि फोनमै बोलौँला नि। हो र? मैले आफ्नो नम्बर पठाएँ। अनि तिम्रो नि? मेरो नि? पर्खिनु है। म केही समय पर्खेँ। चुपचाप बसेको एउटा इमोजी पठाएँ। जियाको म्यासेज आयो। भर्खरै मिस कल आयो नि। हो, त्यही हो है मेरो नम्बर। उनको नम्बर मैले परी भनेर सेभ गरिदिएँ। अनि फेरि उनीसँग फेसबुकमा च्याट गर्न थालेँ। च्याट गर्दा गर्दै कतिखेर 8 बजिसकेछ पत्तै पाइएन। उनीसँगको गफमा मजाले भुलिएछ। 8 बजिसकेको देखेपछि भने मैले राइस कुकरमा खाना बसालेर पुनः उनीसँगै गफिन थालेँ। खाना खाँदा पनि उनीसँगै बोलिरहेँ। राति सुति सुति पनि उनीसँगै बोलिरहेँ। बोल्दा बोल्दै कुन बेला निदाइयो पत्तै भएन। भोलिपल्ट अफिस गइयो, सबैसँग भेट भयो। राकेशलाई पुनः बधाई दिइयो। दिनभरि अफिसमै बिजी भइन्थ्यो त रातभर जियासँग च्याटमा। यसरी नै मेरो दिन र रात कटिरहेको थियो। हेर्दा हेर्दै महिना दिन बित्यो। राकेशको बिहे पनि घाँटीसम्म आइसकेको थियो। अबको 2 दिनपछि उसको बिहे थियो। अफिसमा मैले 1 हप्ताको छुट्टी लिएको थिएँ। आज जियासँग भेट्न मन भयो र उनलाई फोन गरेर मन्जुश्री पार्कमा भेट्न बोलाएँ। उनी 1 घन्टामा त्यहाँ आइपुगिन्। म भने पहिले मन्जुश्री पुगिसकेको थिएँ। उनी आउने बित्तिकै म उनको नजिक गएँ। दुवैले एक अर्कालाई गमलङ्ग अँगाला हाल्यौँ र तल गणेशस्थान मन्दिरको दर्शन गर्न गयौँ। भगवान्को दर्शन पश्चात हामी पार्कमा छिर्यौँ। पार्कमा मिठा मिठा कुरा गऱ्यौँ। दिन त्यतै बितायौँ र बेलुकी पख आफ्नो घरतिर लाग्यौँ। दुई दिनपछि राकेशको बिहेमा हामी सबै रमिरहेका थियौँ। डम्बरले अनेकौँ कुरा गरेर हामीलाई हँसाइरहेको थियो। एक प्रकारको माहौल सृजना गरेर राखेको थियो डम्बरले। त्यसैबीच मैले जियालाई देख्छु। उनी भर्खर बिहेमा आइपुगेकी हुन्छन्। उनलाई मगनीको दिनमा भन्दा आज झन् राम्री देख्छु। उनी सुन्तले साडीमा सजिएर आएकी हुन्छन्। उनलाई देखेर म आफैमा फुरुङ्ग हुन्छु। उनलाई तानेर डम्बरको छेउमा लिएर जान्छु। डम्बर, म र जिया हामी 3 जनै मिलेर जग्गे छेउमा गई राकेश र रीता भाउजूलाई सक्ने जति जिस्काइरहन्छौँ। हामीलाई देखेर दुलाहा दुलाई मुर्छा परेर हाँस्छन्। हामी जग्गेको छेउमा बसेर राकेश र भाउजूलाई फुल चढाइरहँदा जिया मेरो नजिक आउँछ र कानमा खुसुक्क, हाम्रो पनि यसरी नै बिहे हुने कहिले होला है भन्दै मस्किन्छे। म पनि उनको कुरा सुनेर मस्किन्छु। बेलुकी बिहे सकेपछि दारूपाटी सुरु हुन्छ। अब राकेशको बिहेमा दारू नखाने कुरै आउँदैन। झन् त्यसमाथि राकेश पनि हामीसँगै बसेको हुन्छ। राकेशसँग हामी सबैले 1-1 प्याक खाएपछि राकेशलाई उसको कोठातिर लिएर जान्छौँ। भाउजूलाई भित्रै कोठामा देखेपछि हामीलाई लाज लागे जस्तो हुन्छ र राकेशलाई ल मोज गर भनेर कोठाभित्र धकेलेर ढोका लगाइदिन्छौँ।
अनि हामी खितित्त हाँस्दै बाहिर फर्किन्छौँ। राकेश उता भाउजूसँग रमाउन थाल्छ, हामी यता रक्सीसँग। रक्सी पिउँदै गइन्छ, झन् मिठा कुरा निस्किँदै जान्छ। धेरै खाएपछि रिङ्गटा सुरु हुन्छ। डम्बरे जो पत्र पत्र बोलिरहन्थ्यो, ऊभन्दा बढी त म रक्सी खाएर बोलिरहेको थिएँ। डम्बर त के, डम्बर जस्तो बज्नु आज म डम्बर जस्तो बजिरहेको थिएँ। रक्सीकै महात्मा जियालाई भुइँमा घुँडा टेकेर प्रपोज गर्छु, उनले वास्तै नगरेको जस्तो गर्छिन्। उनको यस्तो पारा देखेर मेरो मन खिसिक्क हुन्छ। एक दुई घन्टापछि डम्बरले मलाई मेरो कोठासम्म छाडिदिन्छ। म भित्र छिर्छु अनि जियालाई फोन गर्छु। घन्टी जान्छ तर फोन उठ्दैन। फेरि चार पाँच फेर फोन गर्छु तर फोन उठ्दैन। जिया रिसाइछ मसँग भनेर फेसबुक खोलेर आई एम सरी भनेर म्यासेज पठाउँछु र सुत्छु। बिहान उठेर गाउँको भाउजूलाई फोन गर्छु। भाउजूको हालखबर बुझेर भाउजूलाई जियाको बारेमा सबै कुरा सुनाउँछु। हामी बीचमा गाँसिएको प्रेमको गाँठोको बारेमा पनि भाउजूलाई सुनाउँछु। मेरो कुरा सुनेर भाउजू खुसी हुनुहुन्छ। एक फेर पुलिस थानामा पनि फोन गर्छु र दाईको बारेमा सोधखोज गर्छु। अझै पनि दाईको कुनै पनि खबर नपाएको कुरा त्यहाँको प्रहरीले सुनाउँछ। दाई खै कुन दुलामा छिरेका थिए कुन्नी, अहिलेसम्म भेटिएका थिएनन्। लामो सास फेर्दै फोन राख्छु। जियालाई एक फेर फोन लगाउँछु, आज पनि उनको फोन उठ्दैन। म निराश भएर फेरि खाटमै पल्टिन्छु। खाटमा पल्टिएरै जियालाई सम्झिरहेको हुन्छु। एक्कासी फोनको घन्टी बज्छ। फोनतिर नजर डुलाउँछु, परीको फोन आइरहेको देख्छु। हतार हतार फोन उठाउँछु। जियाले मलाई भैँसेपाटी चोकमा भेट्न बोलाउँछिन्। म जुरुको उठ्छु र हातमुख धोएर भैँसेपाटी चोकतिर निस्किन्छु। उनको घर पनि भैँसेपाटी चोकको आसपासमा नै थियो। सायद त्यसैले मभन्दा पहिले उनी नै चोकमा आइसकेकी थिइन्। उनलाई देख्ने बित्तिकै परैबाट कान समातेर माफी मागे। उनले मलाई देख्ने बित्तिकै आफ्नो ओठबाट मुस्कान फ्यालिन्। उनको मुस्कानले म भुतुक्कै भइहालेँ। उनले भेटेपछि बल्ल मनलाई आनन्द मिल्यो। उनले खाजा खाने प्रस्ताव राखिन्। मैले उनलाई दाजुभाइ सेल घरमा लिएर गएँ र दुई ठाउँमा सेल र चिया मगाएँ। उनी मेरो अगाडिको कुर्सीमा बसिरहेकी थिइन्। मैले उनलाई निहाल्न थालेँ। सेतो टी सर्ट र क्वार्टर प्यान्टमा पनि उनी असाध्यै राम्री देखिएकी थिइन्। साँच्चै उनलाई जुन लुगा लगाए पनि सुहाउने रहेछ। सायद कति राम्री देखिएकी। उनलाई एकोरो हेरेको देखेर उनले अलिकति असजिलो महसुस गरिछन् क्यार। ए बिपिन कसरी हेरेको भनेपछि बल्ल मैले उनीबाट आफ्नो नजर हटाएँ। चिया र सेल आइपुग्यो। दुवैले पहिले खाजा खायौँ। खाजा खाइसकेपछि यताउति हेरेँ। नजिकै केही पनि थिएनन्। त्यसपछि मैले जियासँग पार्टीको अन्त्यमा भएका कुरा कोट्याउन थालेँ। जिया त्यस दिन मैले पिएको थिएँ, सायद म आफ्नो काबुमा थिइनँ होला। मेरो उद्देश्य तिमीलाई पीडा दिनु थिएन। म तिमीलाई धेरै माया गर्छु जिया। होसमा हुँदा तिमीलाई सजिलै भन्न नसकेको कुरा बेहोसीमा भनेछु। मलाई थाहा छ तिमी पनि मलाई माया गर्छौ। मैले बेहोसीमा तिमीलाई त्यसरी प्रेम प्रस्ताव राख्न नहुने थियो। त्यो म बोलेको थिइनँ जिया, रक्सी बोलेको थियो। प्लिज मलाई माफ गरिदियो। म बोलुन्जेल जियाले मलाई हेरिरहेकी थिइन्। मैले माफी मागेर चुप लागेपछि जिया मतिर हेरेर मुस्कुराइन् र बोलिन्, बिपिन म पनि हजुरलाई धेरै माया गर्छु। हजुरसँगै जिन्दगी बिताउने मन छ मेरो। हजुरकै काखमा सुत्ने मन छ मेरो। म पनि सधैँ हजुरकै बारेमा सोचिरहेकी हुन्छु। हजुर र मलाई सधैँ मेरो कल्पनाको सागरमा डुलाइरहेकी हुन्छु। हरेक रात हजुरलाई सपनामा देखिरहेकी हुन्छु। तर के तर, मैले प्रश्न गर्छु। उनले केही होइन भनेर कुरा टार्छिन्। मलाई जान्न मन लाग्छ उनको मनमा के चलिरहेछ भन्ने कुरा। त्यसैले फेरि कर गर्छु र त्यही कुरा कोट्याउँछु। तर उनले पुनः केही होइन भन्दै, धेरै जिद्दी नगर्नु भन्दै रिसाएको जस्तो गर्छिन्।
अनि म चुप हुन्छु। उनको फोनको घन्टी बज्छ, उनले फोन उठाउँछिन् र कुरा गर्छिन् र बिपिन म जान्छु बाई भनेर गइहाल्छिन्। म अक्क न बक्क पर्छु, मेरो मन बिथोलिन्छ। आखिर जियाले के गर्न खोज्दैछ, जियाको मनमा के चलिरहेको छ, मैले केही थाहा पाउन सक्दिनँ। जुरुको उठ्छु र बाहिर आएर नास्ताको पैसा तिर्छु र कोठा फर्कन लागेको हुन्छु। राकेशले फोन गर्छ, बिपिन हाम्रो त डिबी पऱ्यो नि यार भन्दै ऊ खुसी हुन्छ। अब छिट्टै बुढाबुढी विदेश जाने कुरा गर्छ। मैले पनि छेडी काँसो ओठमा ल्याउँदै उसलाई बधाई दिन्छु र फोन राख्छु। मलाई कोठा जाने मन हुँदैन, त्यसैले म त्यही भैँसेपाटी चोकमै चौतारीमा गएर बस्छु। चुपचाप एकटकले बाटोमा ओहोरदोहोर गरिरहेका मानिसहरूलाई हेर्दै टोलाउन थाल्छु। चिसो बतासको आगमनले मुटु कठाङ्ग्रिए जस्तो लाग्छ र छेउमै रहेको पसलको साउनीसँग एक कप चिया माग्छु। चियाको चुस्कीसँगै मुटुलाई दह्रो बनाउँछु। चार पाँच दिनपछि म पुनः काममा जान थाल्छु। राकेशले काम छाडिसकेको हुन्छ, विदेश जाने भनेरै ऊ फुरफुर परिरहेको हुन्छ। बिहे गरिसकेपछि त हाम्रो वास्तै गर्दैन, खालि रीता भाउजूकै पछि लागेर बसिरहन्छ। राकेशले काम छाडेदेखि डमर र म मात्रै थियौँ अफिसमा काम गर्ने। हाकिमले राकेशको ठाउँमा अर्को मान्छे हाल्न मानेको पनि थिएन, त्यसैले हामीले सधैँ ओभरटाइम गर्नुपर्थ्यो। आखिर यसरी नै भए पनि जिन्दगी चलिरहेको थियो, तर जियासँग भने कुरा हुन ठप्पै भएको थियो। हो, त्यस दिनदेखि छ महिनापछि दैनिकी उसै गरी बितिरहेको थियो, बिहान अफिस र बेलुका कोठा। यसैबीच मैले जियासँग कुरा गर्न अनेकौँ उपाय नसोचेको पनि होइन, उनको नजिक हुन म नचाहेको पनि होइन, तर जति कोसिस गरे पनि जति प्रयत्न गरे पनि उनको मनमा पस्न सकिरहेको थिइनँ। उनीसँग कुरा नभए पनि मोबाइलको ग्यालरीमा सेभ भएका उनका तस्विरले आफ्नो चित्त बुझाउने कोसिस गर्थेँ। जब जब उनको त्यो हँसिलो मुहारको कल्पना गर्थेँ, तब तब आँखाबाट आँसुका धारा बग्थे अनि मन शान्त पार्न उनको तस्विर निहाल्ने गर्थेँ। उनको बानी नै लागिसकेको थियो मलाई, उनीप्रति क्रेजी नै भइसकेको थिएँ म। उनीसँग बोल्न नपाएकै कारण म रातभर निदाउन सक्दिनँ थिएँ। उनको बोली मेरो लागि टोनिक झैँ भइसकेको थियो, साँच्चै उनको अभावमा पानी बिनाको माछा झैँ भइसकेको थिएँ म। अब त उनी बिनाको मेरो जीवन कल्पनासम्म पनि गर्न नसक्ने भइसकेको थिएँ म। मान्छे बाँच्नलाई एकमुठी सास जरुरी भए झैँ मलाई उनी जरुरी थिइन्। म एउटा ज्यान मात्रै त थिएँ, तर उनी यस ज्यानको सास भइसकेकी थिइन्। अझै राम्ररी भन्नुपर्दा म एउटा शरीर नै त थिएँ, तर उनी यस शरीरको आत्मा भइसकेकी थिइन्। उनकै यादमा हराउँदै उनकै कल्पनामा बिलाउँदै छुट्टिएको समय भैँसेपाटी पुग्ने गर्थेँ, कतै उनीसँग भेट भइहाल्छ कि भन्ने आशामा। उनीसँग म राम्ररी कुरा गर्न चाहन्थे हामी दुईजनाको बारेमा। आखिर मसँग यस्तो व्यवहार गर्नुको के अर्थ? के उनलाई हामी बिचको सम्बन्ध असजिलो लाग्न थालेको छ? कि उनले मैले भन्दा बढी माया गर्ने केटा पाएकी छे? आखिर सत्यता के हो त्यो म अब बुझ्न चाहन्थेँ। दिनदिनै तिल तिल भएर म उनको यादमा मर्न चाहन्थेँ। त्यसैले उनीसँगै भेट हुने आशामा छुट्टीको दिन बिहानैदेखि बेलुकीसम्म भैँसेपाटी चोकमै गएर बस्थेँ। यहाँसम्म कि म फोटो पसल दाईको दोकानमा समेत जान छाडिसकेको थिएँ। आखिरमा एक दिन उनीसँग भेट भइ नै हाल्छ। म सरासर उनको अगाडि जान्छु र मेरो मनमा उब्जेका सारा प्रश्न पालैसँग एक एक गरेर सोध्छु। उनी केही बोल्दिनन्। उनी नबोलेको देख्दा मन भत्भती पोल्छ। मैले फेरि सोध्छु, जिया तिमीलाई मेरो माया लाग्दैन? तिमी र म बिचको त्यो चोखो प्रेम के साँच्चै मरिसकेको हो? आखिर तिमी मलाई यसरी दुःख किन दिन्छौ भन त। जिया बोल्छे, हेर्नु बिपिन, हजुरले मैले भन्दा कैयौँ गुणा राम्री केटी पाउनुहुन्छ,
मैले भन्दा धेरै माया गर्ने कहिले दुःख नदिने केटी पाउनुहुन्छ त्यसैले हजुरले मलाई बिर्सिदिनु हाम्रो सम्बन्ध सम्भव छैन बिबिन सायद मेरो परिवारले हाम्रो सम्बन्ध स्वीकार्नु हुँदैन होला लामो सास फेर्दै जिया चुप हुन्छे अनि म बोल्छु म त तिमीलाई माया गर्छु जिया मलाई तिमी भन्दा राम्री अरू कोही चाहिँदैन मलाई मलाई त तिमी बस तिमी चाहिन्छ जिया तिमी बिना म बाँच्न सक्दिन मेरो कुराले उनलाई केही असर नगरेको देखेर उनीबाट पन्छिन खोज्दै म बोल्छु जिया तिमी के चाहन्छौ म तिम्रो संसारबाट पर गए कि तिमी खुसी हुनेछौ कि तिमी म बिना बाँच्न सक्छौ कि तिमी मबाट पर रहेर खुसी हुन सक्छौ यदि यसमै तिमीलाई खुसी मिल्छ भने यदि यही नै तिम्रो अन्तिम निर्णय हो भने तिम्रो खुसीको लागि म तिमीबाट त के यो संसारबाटै खुसी खुसी बिदा हुन राजी छु यति भनेर म फरक्क फर्किन्छु मेरो आँखा भने आँसुले टिलपिल टिलपिल भइसकेको हुन्छन् त्यति बेला याद आउँछ शिव परिहारको मिठो गीत आँसुको अर्थ के थाहा रुवाई जानेलाई मायामा पीडा के थाहा चोट दिनेलाई मेरा आँखाबाट आँसुका धारा बग्न थालिसकेका थिए मन त थियो एक फेर मात्रै भए पनि जियालाई हेर्ने तर म फर्किन चाहन्न थिएँ त्यसैले बिस्तारै आफ्ना पाइला अगाडि बढाउँदै थिएँ एक्कासी पछाडिबाट कसैले अँगालो माऱ्यो म अत्तालिँदै फर्किएँ जिया मेरो अँगालोमा आएर बेरिएकी रहेछ उनीतर्फ फर्किएर उनलाई निहाले उनका पनि आँखा रसाएका थिए सायद उनलाई पनि पीडा महसुस भएको हुँदो हो बिपिन म हजुर बिना बाँच्न सक्दिनँ मलाई एक्लै छोडेर नजानुस् सायद मेरो परिवारले हाम्रो सम्बन्ध स्वीकार्दैन त्यसैले हजुरले मलाई भगाएर लिएर जानुस् म हजुरसँग भागेर जान तयार छु तर हजुरसँग सम्बन्ध तोडेर जान सक्दिनँ हजुर बिना बाँच्न सक्दिनँ म जिया झन् भक्कान छोडेर रुन थालिन् मेरो मन अमिलो भयो एक मन उनीप्रति माया जागेर आयो अर्को मन भर्खर एक थरी फेरि अर्को थरी कुरा गरेको देखेर दिक्क लागेर आयो एकछिन अघिसम्म एक अर्काबाट छुट्टिने कुरा गरेकी उनले अहिले भगाएर लैजा भन्दै थिइन् म त एकछिन उनलाई हेरेको हेरै भएँ भित्रैबाट माया पलाएर आयो र उनको त्यो न्याउरो अनुहारमा मुस्कान ल्याउने प्रयासमा मैले उनलाई काउकुती लगाइदिएँ उनी मुसुक्क मुस्कुराइन् र क्याफे जाउन भन्न थालिन् उनलाई लिएर म नजिकैको क्याफेमा गएँ हामीले दुईवटा क्याप्पुचिनो अर्डर गऱ्यौँ उनी म मुख धोएर आउँछु है भनेर बाथरुमतिर लागिन् अनि मैले केटीको बारेमा सोच्न थालेँ साँच्चै भगवान्ले केटीलाई कसरी बनाएको होलान् बुझ्नै नसकिने जिन्दगीभरि केटीलाई बुझ्छु भनेर बस्यो भने पनि सायद बुझ्नै सकिँदैन होला एकछिन अघिसम्म हाँसिरहेका छन् भने छिनमै बिना कारण रोइदिन्छन् ला मैले यसो गरेँ अब त रिसाउने भयो भन्यो त्यही कुरामा खुसी भएर मक्ख पर्दिन्छन् एकछिन अघिसम्म फोनमै कुरा भइरहँदा राम्रै बोलिरहेका उनीहरू अर्कोचोटि फोनै उठाउँदैनन् हामीभन्दा ठिक विपरीत चलिदिन्छन् उनीहरू हाम्रो सोच र उनीहरूको सोच मिल्नै गाह्रो हुन्छ हामीलाई गर्मी मनपर्छ भन्यो भने उनीहरूलाई जाडो मनपर्छ भन्छन् हामीलाई यो ठाउँ मनपर्छ भन्यो भने उनीहरू त्यो ठाउँ मनपर्छ भन्छन् हामी जे चाहन्छौँ उनीहरू त्यो दिन चाहँदैनन् उनीहरू जे चाहन्छन् त्यो हामी बुझ्न सक्दैनौँ उनीहरूलाई कुन बेला कुन मोडले डोर्याउँछ भन्नै सकिँदैन त्यसो त उनीहरू आफू पनि भन्न सक्दैनन् उनीहरूको विचार छिनछिनमै फेरिरहन्छ अरूको कुरा के गर्नु मेरै परेको उदाहरण दिन्छु हेर्नुहोस् न एकछिन अघिसम्म हामी छुट्टिनुपर्छ भन्दै थिएँ अहिले भगाएर लैजा भन्दै छे अब एकछिनपछि फेरि के भन्ने हो पत्तो छैन ल हेर्नुहोस् मेरो कुरा यहीँ फेल खायो उनी बाथरुम गएर मुख धोएर आउँछिन् भन्ने मेरो अड्कल गलत भइ त हाल्यो ओठमा लिपस्टिक आँखामा कालो गाजल र अनुहारमा क्रिम पाउडर घसेरै त आइसकिन् उनी मेरो अगाडि
उनी आएर अगाडिको चेयरमा बसिन्। हुन पनि हो, केटीहरू आफूलाई सुन्दर देखाउन त यत्तिका मेहनत गर्छन्। साँच्चै सुन्दर नहुन् त को पछि लाग्थ्यो होला केटीहरूको। त्यसैले पनि भगवान्ले केटीहरूलाई सुन्दर बनाएको हुनुपर्छ। हाम्रो टेबलमा कफी आइपुग्यो। नाम पनि कस्तो, क्यापेचिनो रे। मलाई त सुन्दा पनि हाँस उठ्छ, तर के गर्नु, आफूलाई मिठै यही लाग्छ। जिया मतिर हेर्दै मुस्कुराउँदै बोल्छे। बिपिन, कि हजुर मेरो घरमा आउनु, बाबा त हुनुहुन्न, मामुसँग भेट्नु अनि हाम्रो कुरा गर्नु न, हुँदैन? म पनि उनीतिर हेर्दै मुस्कुराउँदै बोल्छु। भइहाल्छ नि मेरी परी, तर आज होइन, अलि महिना पर्ख अनि म आउँछु तिम्रो घरमा। नाइके आज हिँड्नु, अहिले जाउँ कफी सकाएर। उनी डिप्पी गर्न थालिन्। ल हेर्नुहोस् न, अब केटीहरू कहिलेकाहीँ फेरि बच्चा जस्तै भइदिन्छन्, जति सम्झाउन खोजे पनि नमान्ने। अहिले मलाई त्यस्तै भइरहेको थियो। सबैतिर चाँजो पाँजो मिलाएपछि पो भेट्न जान पनि आँट आउँछ, हौसला जागेर आउँछ। त्यसै हावातालमा गएर पनि त भएन नि, अब यो कुरा मैले उनलाई कसरी बुझाउनु? तैपनि बुझ्छ कि भनेर बुझाउन खोज्यो उनकै टिप्पी सुरु। बल्ल तल्ल उनलाई पहिले हामी एक ठाउँ घुम्न जाने अनि फर्केर आएपछि भेट्छु ल भनेपछि चाहिँ चुप भइन् उनी। अरे तरिका हो यार, मलाई पनि हाँस्न मन लाग्छ कहिलेकाहीँ। उनीसँग एकैछिन कुरा गरेर फेसबुकमा बेलुका म्यासेज गर है भनेर हामी छुट्टियौँ। छुट्टिने बेलामा उनले मलाई पुनः अँगालो हालिन् र गालामा मही खाँदै बाई भनेर मुस्कुराउँदै अँगालोबाट छुट्टिएर आफ्नो घरतिर लागिन्। के गर्नु, उनले मही खाइन्। मलाई नि मन त थियो उनको मही खाने, खोइ त उनले बुझे कि। उनी गएपछि म फोटो पसलतिर लागेँ। ज्या, फोटो पसल त बन्द पो रहेछ। सटरमा हेरेँ, एउटा नोटिस टाँसिएको रहेछ, पारिवारिक समस्याका कारण यो पसल आजको मितिदेखि फलाने मितिसम्म बन्द रहनेछ, यसबाट हुन गएको असुविधाप्रति म क्षमा प्रार्थी छु। म यतिका दिन दाइको पसल पनि गएको थिइनँ, झन् आज पुगेको बन्द रहेछ, अझै तिन दिन पसल बन्दै हुने रहेछ। फोन गरौँ, दाइको नम्बर नै लिएको छैन। घरमा हजुरबुवा बिरामी हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। कतै अनर्थ पो भएछ कि? ओहो, हे भगवान् भन्दै म आफ्नो कोठातिर फर्केँ। डम्बरलाई कोठामा बोलाउन मन लाग्यो। फोन गरेर झट्ट कोठा आइज त भनेर बोलाइहालेँ। कोठामा पुगेर दुईवटा वाइवाई फुटाएर म चाहिँ चाउचाउ पकाउन थालेँ। डम्बर कोठामा आइपुग्यो। आउने बित्तिकै डम्बरले पनि अँगालो मारेर के छ भनेर सोध्न थाल्यो। लु बस डम्बर, पहिले खाजा खाउँ अनि गफ गरौँला भनेर दुईवटा कचौरामा चाउचाउ हालेँ। दुवैजना मिलेर वाइवाईको सुप खान थाल्यो। खाजा खाइसकेपछि हामी गफ गर्न थाल्यौँ। मैले डमरलाई जिया र मेरो बीच घटेका पुरै वृत्तान्त सुनाएँ। हेर्न डमर, घर आएर उसको मामुसँग कुरा गर भनेकी छ, त्यसै जान पनि भएन, केही उपाय लगा न यार। डमर एकैछिन केही सोचे जस्तो गर्छ र मलाई सम्झाउँदै भन्छ, हेर बिपिन, उसको आमासँग भेट्न त गइस् भने त झनै राम्रो, भेटेरै सबै कुरा भन्न नि पाउँछस् अनि उसको आमाले नि के भन्नुहुन्छ थाहा हुन्छ। तर मेरो मनमा खट्केको कुरा है बिपिन, त नरिसा। म यताबाट बोल्दै, लौ तँसँग किन रिसाउनु नि? अनि डम्बरले भन्छ, खासमा तेरो र जियाको उमेरमा धेरै फरक छ, त्यसैले कतै उसको आमाले नमान्ने पो हो कि भन्ने चिन्ता चाहिँ मलाई लागिरहेको छ बिपिन। मलाई पनि बेला बेलामा यस्तै कुराले पछि दुःख दिन्छ कि भन्ने त लागेको थियो, तर अहिले यी कुराको मतलबै लाग्दैन। मैले जियालाई माया गर्छु, उनले मलाई माया गर्छिन्, हामी एकले अर्कालाई माया गर्छौँ, सँगै जिन्दगी बिताउन चाहन्छौँ। यस दुनियाँको किन टाउको दुखाइ, उनीहरूले हामीलाई पालिदिनु पर्ने होइन क्या रे? डमरले भन्छ, यो समाजको काम त अरूको कुरा काट्ने नै हो, तर जे जस्तो भए पनि यही समाजमै बस्नुपर्छ। हेर ल, समाजको कुरा छोडिदिए,
उसको बाबा आमालाई त सम्झाउन सक्नु पर्यो नि तैँले। त्यसैले भनेको मान। हेर बिपिन, एक फेर उसको घर जा अनि राम्ररी कुरा गर। अब त्यसै गर्नु पर्ला यार, यतिका वर्ष काम गरेको छस्, पैसा पनि जम्मा गरेको होलास, पिर नमान, बिहे भयो भने पनि बुढीलाई पाल्न सक्छस। म पनि हाँस्छु। हाँसो रोक्दै डमरले भन्छ, साँच्ची तँलाई राकेशले फोन गरेको थियो, उनीहरू त विदेश जान लागेका रहेछन् नि, मलाई अस्ति सुनाउँदै थियो। गरेको थियो यार, खुसी थियो। अब त हामी दुईजना मात्रै हुने भयो यार, हुन त अब तेरो पनि बिहे हुन्छ अनि त म एक्लै पर्छु यार। या यस्तो कुरा नगर्ने यार, कहाँ जान्छु र म, चिन्ता नमान्न डमर, हामी छुटिँदैनौँ क्या। म हाँस्न थाल्छु अनि ऊ पनि हाँस्न थाल्छ। बेलुका भइसकेको हुन्छ, मैले डमरलाई आज यतै बसौँ भन्छु, उसले हुन्छ भनेपछि हतार हतार जुठा भाँडा मस्काएर खाना बसाल्छु। डमर खाटमा ढल्किन्छ, एकैछिनमा खाना पाक्छ, दुवैले खाना खान्छौँ र खाना खाएपछि पुनः भाँडा मस्काउनतिर लाग्छु। भाँडा मस्काइसकेपछि भित्र आएर फेरि डमरसँग गफ गर्न थाल्छु। डमर बोल्छ, हुन त एकफेर तैँले जियालाई कतै घुमाउन लैजा, त्यस्तै उसँग अलि लामो समय व्यतीत गर, तिमीहरू सँगै बस्न थाल्यो समय कटाउन थाल्यो भने एक अर्कालाई पनि राम्ररी बुझ्न सक्छौ, पछि तिमीहरूलाई पनि राम्रै हुन्छ। डमरको कुरा मलाई किन किन हो जस्तै लाग्छ। म चुप लागेको देखेर फेरि डमरले बोल्छ, किन मैले केही गल्ती भनेर बिबिन, तँ त केही बोल्दैनस् त। होइन होइन डमर, तेरो कुरो मलाई ठिक लाग्यो, त्यही विषय नै सोच्दै थिएँ। म मुस्कुराएँ। राति जियाको फोन आयो, हामी बिच माया पिरातीको कुरा चले। उता डमर कुनामा बसेर खिद्का छाड्दै थियो र मलाई जिस्काउँदै थियो। एकैछिन दायाँ बायाँ कुरा गरेपछि मैले जियालाई मसँग घुम्न जान्छु भनेर सोधेँ। जियाले कहाँ भनेर प्रश्न गरिन्। मैले तिन चार ठाउँ पोखरा, मुस्ताङ, पाल्पा, लुम्बिनी जाने भनी सुनाएँ। उनले को को जाने भनेर सोधिन्। मैले तिमी र म भनी सुनाइदिएँ। ए हजुर, म मात्रै, उनी बोलिन्। तिमी र म मात्रै, किन तिमी र म मात्रै भए जाँदैनौ र। होइन जान्छु नि, किन नजानु, तर पहिले घरमा कुरा मिलाउँछु अनि है। हस् मैले बस यति भन्छु, ओके बाई, उनले फोन राख्छिन्। अब हेर बिपिन, चार ठाउँ जाने विचार गरिहालिस्, अब जियासँगै भएको बेला उसलाई एक्लोपनको आभास हुन नदिनु नि। तैँले कतिको माया गर्छस् भनेर यही घुम्न गएको बेला बताउनु, उसका दुःखमा सुखमा सधैँ हरेक पल उसैसँग हुनेछु भनेर विश्वास दिलाउनु। यदि तैँले उसको मनमा आफूप्रति अझै माया र विश्वास भर्न सकिस् भने बल्ल उसका बाबुआमाले तँलाई सजिलै स्वीकार्छन्। त्यसैले जियाको मनमा अझै गाढा गरी आफ्नो ठाउँ बनाएर आउनु, बुझिस्? आँखा छड्के पार्दै भन्छु, बुझे डमर। अनि डमरले फेरि भन्छ, अब तेरो छुट्टी पनि फेरि थप्नु पर्यो, भोलि हाकिमसँग गएर बिदा माग्नु, मलाई अर्जेन्टली कतै जानु छ भनेर एउटा निवेदन पेश गर्नु, अहिले त्यति काम पनि चलिरहेको छैन, त्यसैले तैँले बिदा सजिलै गरी पाउँछस्। हुन्छ हुन्छ, भोलि बिहान दुवै सँगै त्यताबाट अफिस जान्छौँ, म सरासर तल हाकिमको कोठातिर जान्छु, हाकिम अफिसमा हुँदैनन्, छेउमा रहेको व्हाइट पेपर तान्छु र निवेदन लेख्न थाल्छु। ठ्याक्क निवेदन लेखेर भ्याएपछि हाकिम अफिसभित्र छिर्छन्। आँखा रसिलो बनाउँदै मैले हाकिमलाई नमस्ते गर्छु र निवेदन पेश गर्छु। निवेदन हेर्दै तिमीलाई फेरि छुट्टी चाहिएको भन्दै हाकिमले मतिर हेर्छन्। मैले हजुर सर, साह्रै अप्ठ्यारो परेर जानुपर्ने भयो भन्छु। हाकिमले मतिर एकोरे हेर्छन्। मैले झन् आँखा रसिलो पार्छु। ल ल ल, तिम्रो बिदा स्वीकृत भयो, बरु पैसा पनि चाहिन्छ होला, अलिकति लिएर जाऊ भनेर हाकिमले 10,000 जति दिएर पठाउँछन्। म मनमनै खुसी हुन्छु। निवेदनमा गाउँमा आमा सिकिस्तै रहेकाले बिदा अनिवार्य चाहिएको माग गरेको थिएँ। झुटो निवेदनले काम गरेछ। हुन त यसरी झुट बोलेर छुट्टी लिनु गलत हो, तर मलाई त्यो समयमा यही उपाय ठिक लाग्यो। हाकिमसँग बिदा लिएर म डमर भएतिर लागेँ। डमरलाई सबै कुरा सुनाएँ। डमरले मैले भनेको कुरा सम्झ्याछस् नि,
त्यस्तै गर्नु है भनेर हात हल्लाउँदै मलाई बिदा गर्यो। म सरासर कोठा गएर झोला मिलाउन थालेँ। झोला मिलाइसकेपछि भैँसीपाटी चोक निस्किएँ, एटिएम छिरेर अझै थप पैसा निकालेँ, एकजोर नयाँ लुगा किने अनि दाईको पसलमा पुगेँ। पसल अझै बन्द नै थियो। छेउको मोमो पसल गएर एक प्लेट मोमो खाएँ र म कोठामा फर्किएँ। मैले लानुपर्ने सबै थोक झोलामा पोको पारिसकेको थिएँ। बस अब पर्खाइ थियो त जियाको फोन कलको। बेलुकी जियाको फोन आयो। मैले घरमा बल्ल बल्ल कुरा मिलाएँ। भोलि कतिखेर जाने भनेर उनले सोधिन्। मैले बिहानै निस्कन हामी जाउला खेलमा भेटौँला भने। उनले हुन्छ भनिन्। भोलिपल्ट म बिहानै उठेर भैँसीपाटीबाट गाडी समातेर जाउला खेल ओर्लिएँ र तातो चिया पिउँदै जियालाई पर्खिन थालेँ। मैले ठ्याक्कै चिया सकाउनु र उनी गाडीबाट ओर्लनु उस्तै उस्तै समय भएछ। उनी गाडीबाट ओर्लेपछि म उनीतिर गएँ। मलाई देख्ने बित्तिकै उनले गमलङ्ग अँगालो हालिन्। हामी जाउला खेलबाट अर्को बस चढ्यौँ र बसपार्कमा पुग्यौँ। बसपार्कबाट हाम्रो यात्रा सुरु भयो। पोखरा, मुस्ताङ, पाल्पा, लुम्बिनी, मैले हरेक ठाउँमा जियालाई आफ्नो पनको आवाज दिलाएँ। हरेक पल उनलाई आफू हुनुको आवाज दिलाएँ। पल पल केवल उनीसँगै, सानोभन्दा सानो क्षण उनीसँगै रहेर बिताएँ। उनी बेला बेला मसँग भए पनि एक्लो भएको फिल गर्थिन्। त्यसै बेला म नै त तिम्रो सहयात्री भनेर उनको ओठमा मुस्कान छर्ने काम गर्थेँ। घरको याद आयो भन्दा अब मै हो तिम्रो घर भनेर बुझाउँथेँ। उनी मलाई त खाना पकाउन पनि आउँदैन, मसँग बिहे गर्नुभयो भने दुःख पाउनुहुन्छ भन्थिन्। म चाहिँ मैले जानिहालेको छु नि, खाना पकाउन तिमीले केही गर्नु पर्दैन, म छँदैछु नि भनी फकाउँथेँ। उनी बेला बेलामा सानो कुरामा जानी जानी झगडा गर्न खोज्थिन्। म उनका हरेक प्रयासलाई विफल बनाइदिन्थे। जे होस्, यस यात्रामा हामी बिचको दूरी कमै भइसकेको थियो। यस यात्रामा एकले अर्कालाई राम्ररी बुझिसकेका थियौँ। यस यात्रामा हामी एक बिना अर्को बाँच्न नसक्ने भइसकेका थियौँ। यात्रामा हाम्रो सम्बन्धको बीच कोही आउने छैन भन्ने विश्वास पाएका थियौँ। अनि यो यात्रामा बाँकी हाम्रो जीवन सँगसँगै बाँच्ने भनेर कसम खाएका थियौँ। सबैतिर घुमेर ब्याएपछि हामी काठमाडौँ फर्कियौँ। जियासँगै म उनको घरसम्म पुगेँ। जिया गेट खोलेर आफ्नो घर गइन्। म आफ्नो कोठामा फर्किएँ। जियाको परिवारसँग पर्सि भेट्न आउने कुरा मैले जियासँग गरेको थिएँ। अब त उनको घर पनि देखेको थिएँ। कोठामा पुगेर डमरलाई फोन गरेँ। डमर खुसी भयो र राकेश र रिता भाउजू विदेश पुगेको खबर सुनाए। मैले पनि ए भनेर हामी बिचको सम्बन्ध टुङ्ग्याएँ। नयाँ बिहान, नयाँ उत्साह र जाँगरका साथमा उठेँ। उठेर नुहाई धुवाई गरिओरी तरकारी लिन भैँसीपाटी चोकमा निस्किएँ। एक एक किलो आलु, प्याज, टमाटर, अदुवा, लसुन र बन्दा किने। मैले दाईलाई त्यहीँ तरकारी पसलमा देखेँ। अरे दाई, के छ खबर? हजुर त यत्रो दिन हराउनु भएको थियो। म कम त हजुरको पसलमा आइन, दाईले भन्नुभयो। मैले पसल खोलेको त थुप्रो भयो नि भाइ, बरु तिमी चाहिँ कता हराएका थियौ भन त। म हिजै आएको दाई, हामी घुम्न गएका थियौँ, हिजो मात्र फर्किएको। कोसँग हो कि बुहारी नानीसँग हो? ए हो नि दाई, कस्तो थाहा पाउनु भएको? हाहा, किन थाहा नहुन्छ। अनि भाउजूको के छ नि दाई खबर? हिँड, पसलमै गएर कुरा गरौँला नि, मैले हुन्छ भने। दुवै पसलमा बसेर गफ गर्न थाल्यौँ। दाईले केही समय अगाडि गाउँमा हजुरआमा सिकिस्ते भएका कारण पसल बन्द गरेका थिए भनेर सुनाउनु भयो। अनि अहिले कस्तो छ त हजुरआमालाई? मैले सोधेँ। अहिले त ठिक छ, दाईले भन्नुभयो। दाईसँग कुरा गर्दै मैले मेरा नजर दाईका गिफ्ट, टेडी बियर, फोटो फ्रेम र सिचाका सामान वरिपरि लगाइरहेका थिएँ। अचानक मेरा नजर एउटा तस्विरमा गएर रोकिए। त्यस फ्रेममा सजिएको त्यो तस्विरले मेरो मुटुलाई चसक्क पार्यो। त्यस तस्विरमा मैले जियालाई देखेको थिएँ र उनको वरिपरि दुईजना। परेबाट हेर्दा मुटु चस्किसकेको थियो। त्यही पनि नजिकबाट हेर्ने आशयले मैले त्यो तस्विर आफ्नो आँखा नजिक ल्याउँछु। मैले चिनेको त्यस तस्विरमा दुईजना थिए, एउटा जिया र अर्को मेरो गाउँको तल्ल घरे दाई। छेउमा अर्को एउटा महिला उभिएकी थिइन्। मैले हत्तपत्त दाईलाई सोधेँ, दाई यो तस्विर कसको?
दाइले बोल्नुभयो। ए यो खोइ नाम त थाहा छैन, तर यी बाबु आमा छोरीको तस्बिर हो। हेर न भाइ, यतिको महिना बितिसक्यो, लिने आएका छैनन् भन्या। अब फोटो बनाइहाल्यो के फालौँ, बसिरहन्छ भनेर राखेको हो। किन र भाइ, तिमीले चिन्या छौ र यिनीहरूलाई? अनि मैले भने, अँ दाई चिनेको छु। दाई अहिले म जान्छु है, पछि आउँछु भनेर म तरकारी लिएर पसलबाट निस्किएँ। मेरो मुटुको गति तीव्र हुँदै थियो। भाउजू उहाँ एक्लै हुनुहुन्छ, अनि दाई, दाईले यहाँ सहर आएर अर्को बिहे गरेको? ओहो, यो कुरा गाउँमा भाउजूले थाहा पाउनु भयो भने के होला, भाउजूको मनमा के बित्ला? मेरो मन झन् पोल्न थाल्यो। जसोतसो म कोठामा पुगेँ, तर मेरो मन झन् बत्ती पोल्न थाल्यो। अब मैले के गरौँ? अह, मैले केही सोच्न सकिरहेको थिइनँ। निकै बेर एकोरिँदा पनि मैले केही निष्कर्ष निकाल्नै सकिरहेको थिइनँ। तल्लो घरे दाईलाई सम्झिँदा रिस उठेर आउँथ्यो, भेटेँ भने त मजाले कुटुम्बलाई झैँ लाउँथ्यो। तर अबदेखि जियाको बाबु ती दाई नै हुन् भन्ने थाहा पाएँ, तबदेखि ती दाईलाई सम्झ्यो कि जियाको अनुहार अगाडि आइदिन्छ, अनि त्यो म भित्र रहेको रिस पनि खोइ कता कता हराइजान्छ। म एकदमै दोधारमा परेको थिएँ। भोलि जियाले उनको मामुसँग भेट्न बोलाएकी थिइन्, उनले आफ्नो मामुसँग मात्रै भनेकी थिइन्, अनि उनको बुबा खोइ त कतै उनले जानी जानी आफ्नो बुबासँग मलाई भेटाउन नखोजेकी हो या साँच्चै उनका बुबा उनीसँग छैनन्, त्यो मलाई पत्ता लगाउन मन लाग्यो। उनलाई फेसबुकमा म्यासेज गरेँ, उनले रिप्लाई गरिहालिन्। मैले सोधेँ, अनि जिया भोलि मामुसँग मात्र भेट गराउँछौ, बाबासँग गराउनौ? उनले म्यासेज गरिन्, बाबा त अहिले घरमा हुनुहुन्न, मामुसँग मात्र भेट हुन्छ हजुरको, भोलि आउनु न अनि कुरा गरौँला नि। मैले पुनः सोधेँ, अनि बाबासँग बोल्न मन लाग्यो भने के गर्छौ नि? उनले म्यासेज गरिन्, बाबा आई मिस यु सो मच भनेर म्यासेज गर्छु, अनि बाबा आफैले फोन गर्नुहुन्छ। मैले ए भनेर म्यासेज गरेँ, अनि ल अहिले जान्छु ल पछि कुरा गर्छु भने। उनले हुन्छ भने, अनि म अफलाइन भएँ। गाउँमा रहेकी भाउजूलाई बोलाउँ कि नबोलाउँ, यस विषयमा पनि म सोचविहीन भएको थिएँ। निकै बेर विचार गरेपछि आफ्नो मनलाई सम्हाल्दै भाउजूलाई फोन लगाएँ। बिचारा भाउजू फोन उठाउने बित्तिकै के छ बाबु, सन्चै छौ भनेर सोध्नुहुन्छ। म भने बोल्नै सक्थिनँ, मेरो बोली अवरुद्ध हुन्छ। म कसरी भनौँ भाउजूलाई उनका पतिले सहरमा अर्को बिहे गरेका छन् भनेर? म कसरी भनौँ भाउजूलाई उनका पतिले यतिका वर्ष उनलाई छायामा राख्दै आएका थिए भनेर? आखिर म कसरी भनौँ भाउजूलाई उनका पतिको अर्कै श्रीमतीबाट सन्तान छ भनेर? म बोल्नै सकिरहेको थिइनँ। मैले फोन त भाउजूलाई यी सबै कुरा बेलिबिस्तार लाउँछु भनेर गरेको थिएँ, तर अह म केही बोल्न सकिरहेको थिइनँ। मलाई डर थियो कतै भाउजूले यी कुरा थाहा पाएर कुनै नराम्रो घटना घटाउनु भयो भने। मैले आफूले आफूलाई कहिले माफ गर्न सक्दिनँ। म चुप लागेको देखेर भाउजूले उताबाट बारम्बार मलाई बोलाइरहनु भएको थियो, के भयो बाबु, किन नबोलेको, केही अप्ठ्यारो परेको छ हो? भाउजूले सोधेको सोधै हुनुहुन्थ्यो। मैले बिस्तारै आफ्नो मुख उगारेर भाउजू भने। भाउजूले अँ बाबु के भयो भन त भन्नुभयो। मन कुडिएर आयो, लामो सास फेर्दै म बोलेँ, भाउजू एउटा कुरा भन्छु तर बाचा गर्नुहोस्, हजुरले केही त्यस्तो नराम्रो काम गर्दिनँ भनेर, हजुर यता काठमाडौँ आउनु पर्ने भयो भाउजू। किन र के भयो बाबु, भाउजूले बोल्नुभयो। मैले फेरि भने, पहिले बाचा गर्नुहोस्। लो बाबु बाचा भयो, भाउजूले बाचा गर्नुभयो। अनि मैले भने, भाउजू मैले जुन केटीको बारेमा हजुरलाई भन्थेँ नि, जियाको बारेमा हजुरलाई सुनाएको थिएँ नि, उनी त नाताले मेरी बहिनी पर्दै रहेछन्, अब कसरी मैले आफ्नै बहिनीसँग बिहे गर्ने भन्नुहोस् त? भाउजू बोल्नुभयो,
होइन के भनेको बाबुले, मैले त केही बुझिन नि, कसरी जिया तिम्रो बहिनी परी? खासमा भाउजू, मेरो बोली अड्कियो। के बाबु भन्नुहोस् न? भाउजू खासमा मैले फेरि भन्नै सकिनँ। बाबु के भो भन न। अनि धेरै आँट गरेर मैले भने, खासमा भाउजू जिया दाइकी छोरी हो, नाताले हजुरको पनि छोरी पर्छिन्। हो भाउजू, दाइले यता सहर आएर बिहे गरेका रहेछन्। दाइको अर्को श्रीमती पनि छिन्, उनी यता कान्छी श्रीमतीसँग बस्दै आएका रहेछन्। मैले हिजो मात्रै दाइको घर पनि देखेँ। मैले हजुरलाई यो कुरा कसरी भनौँ भन्ने लागिरहेको थियो, बल्ल बल्ल भन्न सकेँ। भाउजू, ए भाउजू। अँ बाबु, भाउजूको स्वर भाँसिएको थियो। म फेरि बोल्छु। भाउजू धेरै मन नडुलाउनु है, बरु भोलि बिहानै काठमाडौँको गाडी चढेर आउनु, म बासबागमा लिन आउँछु, अनि ती कान्छी भाउजूसँग पनि भेट्नुपर्छ। सायद दाइले उनलाई हजुरको बारेमा नभनेको पनि त हुनसक्छ। यतिका वर्ष दाई गाउँ पनि आएका छैनन्, सायद दाइसँग पनि भेट हुनसक्छ भाउजू। त्यसैले अरू केही नसोची भोलि काठमाडौँ आउनु, म लिन आउँछु। भाउजूले बोल्नुभयो, बाबु म बाजी भएरै हो, मेरो बुढाले अर्को बिहे गरेको, मैले सन्तानको सुख दिन सकिनँ उनलाई, त्यसैले हो बाबु उनले अर्को बिहे गरेको। जे भए पनि माया त मैले गरेकी थिएँ नि उनलाई, उनको माया पनि मेरो लागि मात्रै हुन्छ भन्ने सोचेकी थिएँ, तर उनले मेरो भागको माया पनि अन्त्य बाँडेका रहेछन्। मै अभागिनी, मेरो भाग्य नै उस्तै, एउटा सन्तान दिन सकिनँ मैले। मैले भाउजूलाई सम्झाउँदै भने, भाउजू त्यस्तो कुरा नगर्नुहोस्, आफूलाई सम्हाल्नुहोस्, आफ्नो भाग्यलाई दोष नदिनुहोस्, हुने कुरा भइसक्यो, भोलि गाडी चढेर आउनुहोस्, अनि अरू कुरा गरौँला भाउजू। ल हुन्छ बाबु, मैले अहिले फोन राखेँ। हस् भाउजू, मैले पनि फोन राख्छु। भाउजूलाई त काठमाडौँ बोलाएँ, तर अझै मेरो मन शान्त भएको थिएन। मलाई केवल एउटै कुराले सताइरहेको थियो, जिया जिया जिया। मैले उनीसँग माया लागेको थिएँ, उनीसँगै जिन्दगी बिताउने सपना देखेको थिएँ, उनीसँग कसमसम्म खाएको थिएँ। मलाई साँच्चै उनी मेरी जीवनसाथी नै हुन् जस्तै लाग्थ्यो। उनका घरमा माने ठिक, नत्र उनलाई बगाएरै लाने विचारसम्म पनि मैले गरिसकेको थिएँ। तर आज मेरो अगाडि अर्कै समस्या आइपरेको छ, नाताले उनी मेरी बहिनी पर्छिन्। अब बहिनीसँग बिहे त असम्भव नै हुन्छ नि, अन्जानमा माया लाइयो, यसले कुनै फरक पारेन, तर जानाजान बहिनीसँग बिहे गर्यो भने त ठुलो पाप लाग्छ मलाई। अब त यस विषयमा सोच्नु पनि हुँदैन, तर पनि किन जियालाई मात्रै सम्झिरहन खोज्छ यो मन? मनले किन मेरो पीडा बुझ्न चाहँदैन, किन पापी बन्न खोज्दैछ यो मन? जानाजान पापको सागरमा चुर्लुम्म किन डुब्न चाहँदैछ यो मन? किन? दाई भाउजू एक हिसाबले हेर्दाखेरि मेरो छिमेकी झैँ पर्नुहुन्छ, तर सानैदेखि म भाउजूसँग झ्यामिन्थेँ, सानैदेखि आफ्नै भाउजू झैँ ठान्थेँ। मेरो परिवारमा दाई भन्ने कोही थिएन, त्यसैले त मैले तल्लो गरे दाईलाई आफ्नै दाई सरह मान्थेँ। उनले पो मलाई घात गरे, पराई जस्तो व्यवहार गरे, तर मैले त उनलाई आफ्नो हृदयदेखि नै आफ्नै दाई मानेको थिएँ, र उनकी श्रीमतीलाई भाउजू मानेको थिएँ। मैले भित्री मनबाटै दुवैलाई आफ्नो ठानेको थिएँ। अब यस्तो हुँदाहुँदै जियासँग मैले बिहे कसरी गर्न सक्थेँ? देख्नेलाई छिमेकी पर्ने त हो नि, बिहे गर्न त भइहाल्छ नि भन्ने लाग्नु स्वाभाविक हो, तर मेरो मनमा के बितिरहेको छ, मलाई कस्तो लागिरहेको छ, त्यो कसैले पनि बुझ्न सक्दैन। नाता कोट्याउँदै जाँदा त म झन् उनको अङ्कल पर्न जान्छु, अङ्कल परेपछि झन् छोरी भन्नुपर्ने हुन्छ, तर मनलाई सम्झाउन मैले उनलाई बहिनी मान्न थालेको छु।
भन्नेले जेसुकै भनुन्, तर मैले जियासँग बिहे गर्न मिल्दैन, मलाई मेरो नैतिकताले दिँदैन। जियालाई यी सबै कुरा कसरी सम्झाउने होला, मैले सोच्नै सकिरहेको थिएन। उनले पनि कसरी मेरो कुरा स्वीकारले, कसरी मैले भनेको मान्ले, के म उनको संसारबाट पर गएँ भने मलाई बिर्सिन्छे होला, उनीबाट पर गएर उनको सम्पर्कमै नआए के उनले मलाई भुल्छे होला, कि हामी बिचका सबै संवाद उनले बिर्सिन्छे होला। मलाई थाहा छ म त बिर्सन सक्दिनँ, तर के उनले बिर्सिन सक्छ होला। अब म कसरी जियाबाट पर जाउँ त्यो बारेमा सोच्न थालेँ। मैले भनेको कुरा सायद उनले विश्वास नगर्न सक्थिन्, विश्वासै गरे पनि मलाई छाड्न उनी कदैव राजी हुन्थिनन्। उनलाई नछाड्नु उनले कुरा बुझ्दिनन्। जसरी नै बिहे गर्ने डिपी गर्छिन्, उनलाई छाडौँ म आफै टुट्छु, आफै छित्तर बित्तर हुन्छु। तर के गर्नु, नियति नै यस्तै पर्यो मलाई। न हाँस्न सक्छु, न त रोइरहन, न त मर्न सक्छु, न बाँचिरहन। साह्रै गाह्रो भयो यो जिन्दगी देखेर। मन थाम्दै डम्बरलाई फोन गरेर सारा कुरा सुनाउँछु। डम्बरले पनि मेरो अन्तिम निर्णयप्रति सहमति जनाउँछ। अझ नाताले त तेरो भतिजी पर्छ यार, पहिले थाहा थिएन लभ गरिस्, अब थाहा हुँदाहुँदै बिहे नगर विपिन, पाप लाग्छ तँलाई भनेर मलाई डम्बरले नै सम्झाउँछ। उसको पनि सपोर्ट पाएर मन अलिक हल्का हुन खोजे जस्तो गर्छ। डम्बरलाई जियाको बाबुको बारेमा पहिले थाहा हुन्छ। मैले अझ उसलाई दाईको बारेमा छिटो पत्ता लगाउनु पर्यो यार, सक्दो कोसिस गर है भनेर सम्झाउँछु। गाउँकी भाउजूलाई पनि भोलि बोलाएको भनेर डम्बरलाई सुनाउँछु। यो सबै टन्टा सकाएपछि म त काम छाडेर डेरा छाडी सबैबाट पर जान्छु यार भनेर पनि डम्बरलाई सुनाउँछु। ऊ दुखी हुँदै, अब के गर्छस् त यार, तँलाई त्यस्तै पर्यो भनेर मलाई फोनबाटै सान्त्वना दिन्छ। मन फेरि भारी भएर आउँछ र मैले फोन राख्छु। ठिक्क फोन राखेर मोबाइल खाटमा मात्रै के राखेको हुन्छु, जियाको फोन आउँछ। मन कटक्क खान्छ, फोन उठाउँछु। ओ हेलो, के छ मेरो हिरोको खबर? भोलि कतिखेर सवारी होइसिन्छ हाम्रो घरमा? उनको प्रश्नले मेरो मुटुमा तीर चलाउँछ। म यताबाट बोल्छु, म आउँदिनँ तिम्रो घरमा। उनी उताबाट बोल्छिन्, के जिस्किरहेको होला? अनि म भन्छु, किन जिस्किने हो र तिमीसँग, को हो तिमी मेरो? उनी बोल्छिन्, ह्या धेरै नजिस्किन है, म रिसाइदिन्छु नि फेरि। ह्या जेसुकै गर, रिसाइ रिसाउ ठुसा ठुसाउ, मलाई बाल हो र। तिम्रो जिन्दगी तिमी जेसुकै गर, अब आइन त मलाई फोन नगर है। उनी बोल्छिन्, ए विपिन, हजुर किन रिसाएको मसँग? मैले के गल्ती गरेँ र त्यस्तो? जान अन्जान केही गल्ती भएको भए मलाई माफ गरिदिनुहोस् है, त्यसरी त नरिसाउनुहोस् न प्लिज, मलाई गाह्रो हुन्छ। म बोले, हाम्रो पर्सि भेट हुन्छ, मिल्छ भने बाबालाई पनि घरमा बोलाइराख्नु। उनी हाँस्छिन्, है हस् म पर्खिबस्छु। ल ल धेरै नआस, आफ्नो चाहिँ ख्याल गरेर बस नि। मैले यति भनेर फोन काट्छु। अन्तिममा आफ्नो ख्याल गरेर बस है भनेर मैले ठिकै भने जस्तो लाग्यो, किनभने मैले अघिरै उनीसँग अप्रत्याशित व्यवहार देखाएको थिएँ। तर पनि कता कता मेरो कुराले अवश्य उनलाई घोचेकै हुँदो। मलाई थाहा थियो उनलाई यो मेरो क्रियाकलापले गाह्रो हुन्छ भन्ने कुरा, अझ आउने दिनमा उनलाई असह्य पीडा हुन्छ भन्ने पनि थाहा थियो। तर म लाचार थिएँ आफ्नो नियतिप्रति, लाचार थिएँ आफ्नै जिन्दगीदेखि। अब चाहेर पनि उनलाई मेरा मनका कुरा भन्न सक्दिनँ थिएँ। मैले त अब उनको बुवालाई समात्न उनको प्रयोग गरेको भनेर देखाउनु थियो। उनको बुवाले म जस्ता अन्य कैयौँ नेपालीको पैसा खाएर भागेका कारण उनकै बुवालाई समात्नका लागि उनको नजिक भएको, उनीसँग मिठा कुरा गरेको, उनीसँग झुटो माया गाँसेको, उनको बस प्रयोग मात्रै गरेको भनेर उनलाई बुझाउनु थियो। मेरो मुटुमाथि ढुङ्गा राखेर भए पनि उनको अघि झुटो आँसु हाँस्नु थियो। उनलाई मै आफैले अरूको सामु बेइज्जत गर्नु थियो, अनि मात्रै उनले मलाई घृणा गर्ने थिइन्, मलाई बिर्सने कोसिस गर्ने थिइन्। यस्तो नगरे ज्यान जाला, उनले मलाई छोड्ने थिइनन्। त्यसैले मैले यही उपाय सोचेर बसेको थिएँ।
अघि एकछिन अघि उनीसँग फोनमा नराम्रोसँग कुरा गर्नु पछाडी पनि मेरो एउटा उद्देश्य लुकेको थियो। उनी पीडामा हुँदा, निराशमा हुँदा उनले बाबालाई म्यासेज गर्छिन् भनेर मलाई भनेकी थिइन् र त्यसपछि उनको बाबाले पनि उनलाई कल गर्ने कुरा भनेकी थिइन्। सायद मेरा कुराले उनको मन पक्कै दुखेको हुँदो र उनको बाबाले उनलाई फोन गर्नुको साटो उनलाई घरमै भेट्न आए भने झन् राम्रो हुन्थ्यो। त्यसैले पनि मैले फोन राख्नुभन्दा पहिले बाबालाई पनि बोलाउनु भनेको थिएँ। मलाई एक मन पुलिसलाई फोन गर्ने मन पनि भयो, तर गाउँकी भाउजूलाई सहरकी भाउजूसँग भेट नगराई पुलिसलाई खबर नगर्ने बारे सोचेँ। हुन त मैले पुलिसलाई खबर गरेँ भने त्यो पुलिसले ती दाईलाई च्याप्प समात्ने थिए होला, तर मैले दुईलाई पहिले मिलाउने कार्यलाई उचित ठाने। भोलिपल्ट भाउजूलाई लिन बसबागमा गएँ। फोन गरेपछि बल्ल बल्ल भेट भयो। भाउजूलाई लिएर म सिधै कोठामा आएँ। भाउजूसँग भेट भएर म पनि खुसी थिएँ र भाउजू पनि, तर दुवैको खुसीमा दुःख पनि मिसिएको थियो। मैले भाउजूलाई भनिहालेँ, हेर्नु भाउजू, दाई भेटिएला जस्ता छन्। भेटिए भने त उनलाई जेल नहाली म त छाड्दिनँ है। अनि घरमा बुढी हुँदाहुँदै बाहिर बिहे गरेर हिँड्ने बुढालाई बहुविवाहको मुद्दा पनि चलाइदिन्छु, अनि बल्ल ठिक पर्छ तिनलाई। अब के हुन्छ? मेरो कुरा सुनेर भाउजूले न्याउरो अनुहार पार्नुभयो। म बोले, किन उदास हुनुभएको भाउजू? हजुर मेरो ठाउँमा हुनुभएको भए के गर्नुहुन्थ्यो भन्नुहोस् त? घरमा यति राम्री बुढी हुँदाहुँदै बाहिर आँखा लाउने हो? अनि नेपालमै बसेर नेपाली दाजुभाइलाई लुटेर ठगेर खानु राम्रो हो भन्नुहोस् त भाउजू? जस्तो गर्ने उस्तै भर्ने हो भाउजू। म त एक जेल हाल्छु, दुई जेल हाल्छु, तीन जेल हाल्छु हाल्छु। ल भन्नुहोस् त, हजुर भएको भए के गर्नुहुन्थ्यो? भाउजू निकै बेर चुपचाप टोलाउनु भयो र भन्नुभयो, हुन्छ बाबु, तिमीलाई जे सही लाग्छ त्यही गर, म केही भन्दिनँ। अनि मैले भने, होइन भाउजू, मलाई के सही लाग्छ भन्ने कुरा होइन, हजुरलाई मेरो कुरा चित्त बुझ्यो कि बुझेन त्यो भन्नुहोस्। आफ्नै दाजुभाइले रगत पसिना बगाएर कमाएको, निकै दुःख खेपेर कमाएको पैसा लुटेर ठगेर खाने मान्छेलाई सजाय नदिए कसलाई दिने भाउजू? दाईलाई त नेपालको कानुन बमोजिम सजाय हुनुपर्छै पर्छ। पुलिसको जिम्मा लगाएपछि पहिले म आफ्नो पैसा निकाल्छु, अनि अरू कतिजना नेपाली दाजुभाइको पैसा खाएका छन् ती सबको पैसा असुल उपल गरेर मात्रै म यो ठाउँ छाडेर जान्छु। भाउजू बसिरहेको ठाउँबाट जुरुक्क उठ्नुभयो र बाहिर गएर मुख धोएर आउनुभयो र भन्नुभयो, बाबु मेरो बुढाले नगर्नुपर्ने काम गरिहाले, पाप काम गरिहाले, अब कानुन बमोजिमको सजाय पाउनै पर्छ, तर आफ्नै बुढा भएका कारण मलाई अप्ठ्यारो लागेको छ बाबु। मैले फेरि भने, होइन भाउजू, अप्ठ्यारो मानेर भएन नि, आफ्नो मनलाई सम्झाउनुहोस्। भोलि म हजुरलाई उनको घरमा लिएर जान्छु। आएदेखि हजुरले केही खानुभएको छैन, पर्खिनुहोस् है, म खाना बनाउँछु। भाउजूले भन्नुभयो, होइन बाबु मै बनाउँछु नि। मैले भने, होइन भाउजू, आज देवरले पकाएको खानुहोस्। मैले खाना बसालेँ, बाहिरबाट तरकारी लिएर आएँ र तरकारी पनि पकाएँ। खाना पाकिसकेपछि भाउजू र म सँगै बसेर खाना खायौँ। भाँडा भने भाउजूले नै माझ्ने भनी कर गर्नुभयो, मैले हुन्छ भनिदिएँ। कामधन्दा सकेपछि पुनः भाउजूसँग सोही कुरामा चर्चा भयो। मैले डम्बरलाई कोठामा बोलाएँ र भाउजूसँग भेट गराएँ र भाउजूलाई आज यहीँ बस्नु, म भोलि लिन आउँछु भनेर म डम्बरसँगै डम्बरको घरतिर गएँ। डम्बरको परिवारले चिनिराखेको पुलिस अङ्कल अर्थात् फ्यामिली फ्रेन्ड हुनुहुँदो रहेछ। हामी डम्बरको घर पुगेपछि उहाँसँग भेट भयो। डम्बरले तल्लो घरे दाईको बारेमा सबै भनिसकेको रहेछ। तैपनि पुलिस अङ्कलले सोधेपछि मैले उहाँलाई जस्ताको तस्तै सबै कुरा सुनाएँ र भोलि सहरकी भाउजूसँग गाउँकी भाउजूको भेट गराएपछि मात्रै हजुरहरू आउनु होला है भनेर पनि अनुरोध गरेँ। मैले जियाको बुवा तल्लो घरे दाई नै रहेको कुरा चाल पाएपछि डम्बरलाई उनको बुवाको बारेमा खोजीनीति गर्न पहिले लगाएको थिएँ। जियासँग मैले अगाडि गरेको व्यवहारले उनको मन दुख्नु स्वाभाविक थियो। छोरी दुखी भई भनेर उनका बाबु अर्थात् तल्लो घरे दाई पनि घरमा प्रवेश गरिसकेको कुरा पुलिस अङ्कलले जानकारी गराउनुहुन्छ। फ्यामिली फ्रेन्ड भएका नाताले मात्रै अहिलेसम्म कुनै एक्सन नलिएको कुरा उहाँले व्यक्त गर्नुहुन्छ।
अब भोलि माछो जालमा पर्ने भइहाल्यो भन्ने थाहा पाएपछि म ढुक्क हुन्छु। पुलिस अङ्कल भोलि भेटौँला भनेर जानुहुन्छ। डम्मरको मम्मी ड्याडी र बहिनीसँग एकैछिन कुरा गरेर म डम्मरको कोठामा जान्छु। डम्मरले मलाई एक फेर खसेर अँगालो हाल्छ। विपिन, त कतै नजाने यार, अन्त किन जानु पर्यो? त अन्त गइस् भने एक्लै हुन्छस्, के गरी बाँच्छस् एक्लै? भो, त कतै नजा है, डम्मरले भन्छ। हे डम्मर, तँलाई थाहा छँदैछ त म यहाँ बसिराखेँ भने मलाई अप्ठ्यारो हुन्छ र जियाको नजिक म जति पर्छु त्यति नै मेरो मुटु टुक्रा टुक्रा पर्छ। उनको नजरबाट खसिसकेपछि उनको नजिक पर्न सक्दिनँ म डम्मर, त्यसैले मलाई फोर्स नगर। थाहा छ मलाई यही कुराले जीवनभर पीडा दिन्छ, तर के गरौँ, म मजबुर छु यार। तर यो जिन्दगीको गोरेटोमा तँसँग अवश्य भेट हुन्छ, चिन्ता नलिई, म आफै भेट्न आउनेछु तँलाई। डम्मर अलिकति मस्किन्छ। त्यो रात डम्मरसँग विभिन्न कुरा गरेरै बित्छ। बिहान हुने बित्तिकै जियाको फोन आउँछ। जियाले मम्मु बाबा दुवै घरमा रहेकाले आज जसरी नै कुरा गर्न आउनु भनेर बोलाउँछे। मैले हुन्छ ल एक घन्टामा आइहालेँ भनेर फोन काट्छु। डम्मरलाई सो कुराको जानकारी गराउँछु। उसले पुलिस अङ्कललाई जानकारी गराउँछ। म आफ्नो कोठामा पुग्छु। घरबेटीलाई मैले अब केही दिनमा कोठा छाड्ने कुरा जानकारी गराउँछु र कोठाबाट भाउजूलाई लिएर म जियाको घरमा जान्छु। पछि पछि डम्मर र पुलिस अङ्कलको गाडी आइरहेको हुन्छ। घर बाहिर पुगेर मूल ढोकाको बेल बजाउँछु। ढोका खोल्न जिया नै आइपुग्छे। डम्मर र पुलिस अङ्कल अलि पर बाहिरै बस्छन्। जिया मलाई देखेर खुसी हुन्छे भने भाउजूलाई देखेर को हो भनी प्रश्न गर्छे। मैले तिम्रो बाबाले चिन्नुहुन्छ भने उत्तर दिन्छु। भाउजू भने डराएर कामिरहेकी हुन्छन्। मैले नडराइ हिँड्नु भनेर भित्र लिएर जान्छु। माथि कोठामा पुग्ने बित्तिकै तल्लो घरे दाईको दर्शन हुन्छ। हामीलाई देखेर उनको अनुहारको चमक नै हराउँछ। तैपनि हामीलाई नचिनेको झैँ गरेर को हो छोरी यिनीहरू भनेर उल्टै छोरीलाई प्रश्न गर्छन्। छोरीले मेरो परिचय दिन्छे। दाईको वास्ता नगरी म भाउजूलाई लिएर कान्छी भाउजू भेट्न किचनतिर लाग्छु। कान्छी भाउजूलाई किचनमा देखेपछि उनलाई सुरुदेखि अन्त्यसम्म सबै कुराको बेली विस्तार लगाउँछु। तर कान्छी भाउजूले मेरो विश्वास नै गर्दिनन्। अति भएपछि भाउजूलाई सत्य कुरा बोल्न लगाउँछु र भाउजूसँग रहेको दाई भाउजूको बिहेको तस्विर पनि देखाउँछु। अनि बल्ल कान्छी भाउजूले विश्वास गर्छिन्। हामी यता माथि हुन्छौँ। हामी माथि भएको मौका छोपेर दाई घरबाट भाग्छन्। तर उनलाई पुलिस अङ्कलले च्याप्प समातिहाल्छन् र फेरि घरभित्रै लिएर आउँछन्। पुलिसले समातेको देखेर जिया कराउँछे। जिया कराएपछि हामी सबै तल झर्छौँ। कान्छी भाउजूले किन समातेको मेरो बुढालाई भनेर पुलिस अङ्कलसँग प्रश्न गर्छिन्। पुलिस अङ्कलले दाईको पुरै कारनामाबारे भाउजूलाई छर्लङ्ग पारिदिन्छन्। जेठी भाउजू दाईको नजिक आएर निकै दुखेसो पोख्छिन् र हजुरलाई मैले सन्तान दिन नसकेकै कारण अर्को बिहे गर्नुभएको होइन भन्दै रुन्छिन्। एकछिनपछि फेरि आफ्नै नेपाली दाजुभाइको पैसा खाएर पाप काम गरेर हिँड्ने मान्छेको कहिले भलो हुँदैन। हजुरलाई त कानुन बमोजिमको सजाय हुनुपर्छ भन्दै आँसु पुस्छिन्। दाई भने चुपचाप घोसे मुन्टो लगाएर बसिरहन्छन्। आफ्नै भाइको त पैसा खाएर दुःख दिने मान्छे हजुर, अझ कतिलाई बिचल्नी पार्नु भएको होला। मलाई त हजुरको आफ्नो पति भन्न पनि घृणा लागेर आउँछ भन्दै भाउजूले बिलौना गर्न थालिन्। त्यो देखेर कान्छी भाउजू जेठी भाउजूलाई सम्हाल्नतिर लाग्नुभयो। जिया एकटकले सबै कुरा हेरिरहेकी थिइन्। उनको अनुहार मलिनो भइसकेको थियो। समय यही थियो मैले उनीसँग सम्बन्ध तोड्ने। मैले भनिहालेँ, जिया मलाई माफ गर्नु, तिम्रो बुवालाई समात्नको लागि यो सब नाटक गरेँ, तिमीसँग मायाको नाटक गरेँ, तिम्रो नजिक पनि तिमीसँग झुट्टा बाचा कसम खाएँ। अब तिमी आजाद छौ, जिउनु आफ्नो जिन्दगी। जिया आफ्नो आँखा रात पार्दै मेरो नजिक आइन् र मेरो गालामा दुई चड्कन लगाइन्। म चुप रहेँ। उनी बोलिन्, हामी बीचका ती बाचा कसम सबै झुटा थिए,
सँगै जिउने मर्ने कसम के सबै त्यो हजुरको प्लानको हिस्सा थियो? मलाई हजुरले आफ्नो स्वार्थ पुरा गर्न युज गर्नुभयो। छी छी छी, कस्तो घटिया सोच रहेछ हजुरको। आफ्नो जिन्दगी नै समर्पित गर्न चाहेको थिएँ हजुरमा, अब त मलाई एक पल पनि हजुरको अनुहार हेर्न मन छैन। जिन्दगीभर अब यो अनुहार हेर्न नपरोस् भन्दै उनी अर्को कोठामा छिर्छिन्। डम्बर र भाउजूले मलाई एकोर हेरिरहन्छन्। म चुपचाप अनुहारमा खोक्रो मुस्कान छाएर उभिरहन्छु। दाई हत्कडीमा जेलिसकेका हुन्छन्। उनलाई पुलिस थाना लैजाने तयारी हुन्छ। दुई भाउजू मिलेर सक्नुहुन्छ भने हजुरहरू दुईजना सँगै बस्नु भनेर सम्झाउँछु। त्यसपछि दुवै भाउजूलाई त्यहीँ छाडी डम्बर र म पुलिस थाना जान्छौँ। दिन, हप्ता, महिना बित्छ। दाई जेल परेको कुरा समाचारले धेरै अघिदेखि फुक्न थालिसकेको हुन्छ। बिस्तारै बिस्तारै दाईले ज जसको पैसा खाएका थिए सबै व्यक्ति पुलिस थानामा आइपुग्छन्। दाईलाई जेल चलान हुन्छ र बहुविवाहको मुद्दा पनि लाग्छ। साथै उनले ककसको पैसा खाएका छन्। सबैको पैसा चुक्ता नहुन्जेल जेलमै यातना सहेर बस्नुपर्ने र कानुन बमोजिमका के सजाय छ सबै सजाय भोग्नुपर्ने हुन्छ। पुलिसको यातना पाएपछि दाईले मुख खोल्छन्। पुलिसले बिस्तारै बिस्तारै पैसाको स्रोत पत्ता लाएर सबैको पैसा चुक्ता गर्छन् र अन्तमा मैले पनि आफ्नो पैसा पाउँछु। पैसा पाएपछि पुलिस अङ्कललाई धन्यवाद भनेर आफूले काम गरिराखेको अफिस जान्छु र हाकिमलाई राजीनामा पत्र पेश गर्छु। माथि आएर डम्बरसँग अन्तिम भेट गर्छु। त्यहाँबाट कोठा जान्छु र घरबेटीसँग बिदाबारी भएर निस्कन्छु। कोठामा भएका सामान कोठामै छाडेर त्यसको पैसा घरबेटीसँगै लिन्छु। मन भारी बनाउँदै म हिँडिरहेको हुन्छु। भैँसेपाटी पुग्छु। मोमो पसलबाट दुई प्लेट मोमो लिएर फोटो पसल दाईको दोकानमा जान्छु र हामी सँगै बसेर मोमो खान्छौँ। दाईलाई बितेका सबै घटना सुनाउँछु र म अन्त कतै गन्तव्यहीन ठाउँमा जान लागेको कुरा सुनाउँछु। त्यहाँ दाईसँग नै बिदा भएर म जियाको घरमा पुग्छु। भित्र दुवै भाउजू एक अर्कासँग रमिरहेको देखेर उराट भएको अनुहार पनि एकैछिन मक्ख पर्छ। दुवैसँग एकैछिन कुरा गरेर बस्छु। जिया ठिक छेउबाट मलाई कर्के नजरले हेर्दै मुख बिगार्दै बाहिर जान्छे। मनमा जे भए पनि म मुसुक्क मुस्कुराइदिन्छु। भाउजूहरूलाई सधैँ यसै गरी मिल्नु है भनेर म त्यहाँबाट पनि निस्किन्छु र भैँसीपाटीबाट बस चढ्छु। रत्नपाक झरेर फेरि बस चढेर पुरानो बसपाक पुग्छु। निकै बेर सोचेर इलाम जाने गन्तव्य तय गर्छु र इलाम जाने बस चढ्छु। म एक्लो यात्री आज पनि एक्लै यात्रा गरिरहेको छु। अब कतिन्जेल बाँच्छु, जति बाँच्छु पुरा जिन्दगी सायद एक्लै यात्रा गरेरै बित्छ होला। हो, म जाँदै थिएँ एउटा नौलो ठाउँ, नयाँ गाउँ, नयाँ वातावरणमा हराउन, पोलेको मनलाई सेलाउन, आलो घाउलाई सुकाउन, टुक्रिएको मनलाई लुकाउन। सायद अब म कहिल्यै फर्किने सोचमा थिइनँ। मेरो मन अब एक्लै रमाउन खोज्दै थियो र म मेरो मनले चाहेको कुरा पुरा गर्ने व्यक्ति परे। मनमा पीडा असह्य थियो, बाँचुन्जेल सायद पीडा कम हुने थिएन। चार वर्षपछि म अहिले इलामको चिया बगानमा चिसो हावा खाएर बसेको छु। आज पनि म एक्लै छु, तर मेरा साथ ती पुराना यादहरूले दिइरहेका छन्। म एक्लै हाँस्न थालेको छु, एक्लै रुन थालेको छु। मनलाई सम्हाल्न गाह्रो भएको बेला एक्लै मजाले कराउन थालेको छु। खै, जिन्दगी यसरी बितिरहेको छ। आफ्नो दुःखको ओखती केही नपाए पनि अरूलाई दुःख परेको देख्दा सहयोग गर्न मन लागिहाल्छ र सहयोग गरिहाल्छु। मेरो मनमा जति पीडा भए पनि आशा छ मलाई पनि एक दिन कोही न कोही खोज्दै मेरो सामु आइपुग्नेछ। मेरा हरेक पीडालाई मलम बनेर सुकाउनेछ र मेरो हराएको मुस्कान पुनः मेरो ओठमा छाउनेछ। मेरो हराएको मुस्कान पुनः मेरो ओठमा छाउनेछ कसैको प्रतीक्षामा।